But fitness is so much more than that. फर्स्टमा पनि यही भने त फ्याट लस वेट लसहरू भनौँ न पेट घटाउने एन्ड अल मेन कन्सेप्ट न्युट्रिसन पनि मिलाउनु पर्यो 1000 चोटि सिटअप गर्नु र सिटअप नै नगर्नु त्यसले मेरो बेली फ्याटलाई अलिकति पनि एफेक्ट गर्दैन एन्ड सो एक्सर्साइज भनेको अलिकति मसल ट्रेन गर्ने मात्र त हुने हैन थिंक अफ योर बडी एज अ लङ टर्म प्रोजेक्ट बल्किङ भन्दाखेरि चाहिँ मान्छेहरूले दरै खाइदिन्छ एनर्जी घट्छ पर साइकोलोजिकली नै हिट हान्दिन्छ कि अब त गर्नै सक्दैन मसल बिल्ड गर्ने बेलामा भन्दा फ्याट लस गर्ने बेलामा प्रोटिन बेसी चाहिन्छ सप्लिमेन्ट र स्टेरोइड्स दोज आर टु डिफरेन्ट थिङ्स हैन द्याट इज नट हाउ मसल गेन वर्क्स इफ यु आर नेचुरल हाउ क्यान अ बिगिनर ओभरकम दिस फियर वाउ एनर्जी डेफिसिटमा भएर पनि फ्याट लस भइरहेको छैन हुन सक्दैन या हामीहरू सबैजना वी हेभ टु अन्डरस्ट्यान्ड द्याट वी अल आर इन्फ्लुएन्सर्स इन आवर ओन वेज एन्ड वी आर ट्राइङ टु आन्सर अ फ्यु अफ द क्वेसन्स जुन चाहिँ एड्रेस भएको छैन मेबी सो Hello everybody, welcome to Getfit podcast. र आज मसँग सनिश छ र सनिश र म चाहिँ we are trying to answer a few of the questions जुन चाहिँ एड्रेस भएको छैन मेबी सो the reason why we start with the podcast timer is because यो फिटनेसको कतिवटा हामीले कन्टेन्टहरू क्रिएट गरेर आएको थियो पहिलादेखि नै अनि त्यसपछि जुन यो हुन्छ नि देयर इज अलवेज अ प्रेसर कि लाइक हुन्छ नि 4 मिनट्समा 5 मिनट्समा भिडियो सकाउनु पर्ने एउटा कन्सेप्ट एक्सप्लेन गर्नुपर्ने बट फिटनेस इज सो मच मोर देन द्याट एन्ड त्यसमा चाहिँ डिपली कुरा गर्न सक्यो भने चाहिँ डिपली एक्सप्लेन गर्न सक्यो भने मोर पिपलहरू ल्याउन सक्यो भने मोर रिलेटेबल बनाउन सक्यो भने एउटै टपिकमा इफ यु क्यान टक अबाउट इट फर आवर्स आई थिङ्क मोर इन डेप्थ नलेज जान्छ र त्यो क्यान बी भेरी फ्रुटफुल फर पिपल हु actually are interested in knowing those stuff होइन so knowing that कि यो podcast series को is not for everyone especially people who want quick answers but the main objective was to cater to people who want to know about things in detail right we started with the podcast I think like other questions are directly addressed नभएको पनि हुन सक्छ so that's why we are here Sanish के छ हाल खबर सेकेन्ड एपिसोड फर्स्टमा पनि यही भने त सब ठिक छ भनेर चाहिँ सो क्या तपाईँ यस्तो गरेको याद आइरहेको अघिदेखिको झाल पनि खुल्ला छ यार खासमा झाल पनि बन्द गर्नुपर्ने हो बाहिरको नोइज नहोस् भनेर सो आज चाहिँ सनिश हामीहरू फ्यु क्वेसन्सहरू आन्सर गरौँ होइन हजुर अब यो क्वेसनहरू भनेको फिटनेसमा अब आई थिङ्क तिमीले पनि देखिरहेको हो सुनिरहेको हो मान्छेहरूले सोधि नै रहेको हुन्छ होइन अनि आई थिङ्क हामीले सबैजना आफ्नो लेभलमा चाहिँ एड्रेस गर्न सकेको छ बट आई थिङ्क हामी यो क्वेसनहरू चाहिँ अलिक डिपली डिटेलमा हामीले होइन जस्ट पडकास्टकै थिम अनुसारले जान सकिन्छ दामी हुन्छ सो फर्स्ट क्वेसन एक्चुअल दुईजनाले क्वेसन गरेको थियो होइन मोरलेस चाहिँ उस्तै भएकोले मैले सँगै राखिदिएको छु सो कार्डियो या एब्स नगरी पेट घटाउन सकिन्छ कि सकिँदैन अर द बेस्ट एक्सर्साइज टु लुज फ्याट के छ तिम्रो विचारमा के लाग्छ तिमीलाई यो कुरा यो चाहिँ अब एकदमै कमन क्वेसन हो कि यो चाहिँ अब जिममा आउने बित्तिकै फर्स्ट कुरा सोध्ने यही हुन्छ होइन कुन चाहिँ एक्सर्साइज गरेर म पेट घटाउन सक्छु अरू फ्याट घटाउन सक्छु होइन त्यस्तो हुन्छ होइन सो फर्स्ट अफ अल यो फ्याट लस अब वेट लसहरू भनौँ न पेट घटाउने एन्ड अल यसको मेन कन्सेप्ट चाहिँ इट वुड गो टु बी क्यालोरी डेफिसिटमा पार्ने होइन सो मेन कन्सेप्ट चाहिँ त्यही हो मान्छेहरूले एक्सर्साइज भनेर धेरै एक्सर्साइज मात्र फोकस गर्छ न्युट्रिसन त्यति चाहिँ छोडिदिन्छ क्या एन्ड सो एक्सर्साइज भनेको बेसिकली सिम्पल हाम्रो अलिकति मसल ट्रेन गर्ने मात्र त हुने होइन अलिकति मसललाई अलिकति टोन गर्ने हो ट्रेन गर्ने हो अलिक बलियो पार्ने हो जोइन्टहरू बलियो पार्ने हो त्यो मात्र हो मेन चाहिँ के गर्नु पऱ्यो भने चाहिँ फ्याट लसको लागि चाहिँ एक्सर्साइज भन्दा पनि पहिला चाहिँ न्युट्रिसन पनि मिलाउनु पऱ्यो होइन न्युट्रिसनमा तपाईँको अब कस्तो हुन्छ भने चाहिँ एउटा मेन्टेनेन्स क्यालोरिज भन्ने हुन्छ हाम्रो बडीको चाहिँ अहिले जतिको स्टेट छ सो त्यो स्टेटलाई सस्टेन गर्नलाई चाहिँ एउटा मेन्टेनेन्स एउटा अमाउन्ट चाहिँ हुन्छ क्यालोरिजको सो फर इक्जाम्पल अब म 71-72 केजीको मान्छे हो भने मेरो सपोज है अब यो एक्ज्याक्ट चाहिँ भने सपोज मेरो 2500 क्यालोरी चाहिँ छ अरे मेरो मेन्टेनेन्स क्यालोरिज राइट सो फ्याट लसको लागि मैले के गर्नु पऱ्यो भने त फर्स्ट थिङ चाहिँ मैले चाहिँ फ्याट लसको लागि चाहिँ मेरो मेन्टेनेन्सबाट हल्का डेफिसिटमा जानु पऱ्यो डेफिसिट भन्ने बित्तिकै अब खाना मात्र घटाउनु पनि हुँदैन फेरि राइट अब डेफिसिट भन्ने बित्तिकै मान्छेले पुरा भात सात झ्यामझुम काटिदिन्छ होइन सबै हटाइदिन्छ
अनि 1500 के अरे सरी 2200-2500 खानुपर्ने मान्छेले सिधै 12तिर चाहिँ खाइदिन्छ कि त्यसरी पनि भएन। थोरै हामीले अब न्युट्रिसनबाट पनि डेफिसिट गर्न मिल्छ, थोरै चाहिँ एक्सर्साइजबाट पनि डेफिसिट हुन्छ कि होइन। सो फर इक्जाम्पल तपाईँको पनि अब तपाईँले पनि अब भनिरहनु भएको छ अहिले होइन, लाइक तपाईँको पनि अब जुडो पनि भइरहेछ, बक्सिङ पनि भइरहेछ होइन, ट्रेनिङ पनि गरिरहनु हुन्छ। सो मैले सपोज अब म 2500मा खान्छु राइट, अब मैले अनि अब ट्रेनिङ पनि गरेको छु, ट्रेनिङले धेरै भयो 200-300 जति मेरो बर्न होला। सो द्याट इज एउटा डेफिसिट पनि होइन। सो आई वुड से न्युट्रिसन र एक्सर्साइज कम्बाइन्डले चाहिँ अब फ्याट लसलाई अलिकति हेल्प हुन्छ। सो मेन भनेको चाहिँ क्यालोरी डेफिसिट नै हो होइन, क्यालोरीमा फोकस गर्नु पऱ्यो मेन। तपाईँको क्यालोरिज तपाईँले मिलाउने बित्तिकै तपाईँको अब 30-40% काम सक्यो कि होइन। त्यसपछि हेर्ने प्रोटिन कार्ब्सहरू फ्याट्सहरू होइन, त्यसपछि अब स्लिपहरू पनि छ, डिहाइड्रेसनको कुरा पनि भयो होइन। त्यो चाहिँ अब बिस्तारै बिस्तारै मिलाउँदै जाने हो होइन। सुरुमै नाम फालिहाल्ने, सुरु चाहिँ बेसिक यो क्यालोरिजहरू चाहिँ मिलाउनु पऱ्यो भन्छु म चाहिँ। राइट। सो मैले पनि अब यसको बारेमा आन्सर गर्नु पर्दाखेरि चाहिँ सोध्न खोजेको क्वेसन चाहिँ इट्स बेसिकली चाहिँ एक्सर्साइज कुन राम्रो हो, या भने चाहिँ एप्सको एक्सर्साइज गरेर पेट घट्छ कि, या भने चाहिँ फ्याट लस इन जेनरल हुन्छ कि, या भने कार्डियो गरेर। सो कस्तो छ भने एक्सर्साइजले इन इट सेल्फ खासमा भने त एक्सर्साइज केही पनि नगर्दाखेरि पनि गर्न सकिन्छ, नट द बेस्ट वे, तर फ्याट लस या पेट घटाउने भनेको चाहिँ गर्न सकिन्छ। सी फ्याट भनेको चाहिँ एउटा ओभरअल लेयर जस्तो त हो नि त होइन, हाम्रो बडीभरि एउटा सर लेयर छ अरे क्या। अनलाइक मसल भनेको चेस्टमा एउटा सर्टन छ, आर्म्समा एउटा सर्टन छ, सोल्डर्समा एउटा सर्टन छ, इट्स लाइक ब्लक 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 ब्लक। फ्याट ब्लक होइन, फ्याट भनेको चाहिँ एउटा कम्प्लिट लेयर हो, र त्यो ओभरअल लेयर चाहिँ डिप्रेस हुँदै जाने। थिङ्क अफ इट एज स्विमिङ पुलमा भएको पानी जस्तै होइन। अनि पानी ड्रेन हुँदै जाँदाखेरि चाहिँ मेबी 3 फिट पहिला स्यालो हुँदै जान्छ, 3 फिटको ग्राउन्ड देखिन थाल्छ होइन, 10 फिटको ग्राउन्ड देखिएको हुँदैन होइन। जति डिप भयो त्यहाँतिर चाहिँ पानी, त्यहाँतिर फ्लोर चाहिँ लास्टमा देखिँदै जान्छ। सो सिमिलरली के कन्सेप्ट हो फ्याटको पनि हामीहरूको। अब मेबी मोस्ट पिपलको लागि चाहिँ बेली फ्याट लास्टमा देखिन्छ होला, बेली फ्याट लास्टमा जान्छ होला, र एब्स लास्टमा रिभिल भइन्छ होला, र मेबी सोल्डर्स चाहिँ मा चाहिँ थोरै फ्याट छ होला होइन। सो त्यो भयो। र सिमिलरली अब एब्सकै कुरा गऱ्यो भने एब्स त सबैको हुन्छ, मसलको डेफिनेसन त सबैको हुन्छ, त्यो जस्ट लेयर अफ फ्याटले गरेर नदेखिएको मात्र हो। सो कुन एक्सर्साइजले गरेर फ्याट घटाउने या भन्छ कुन एक्सर्साइजले गरेर बेली फ्याट घटाउने भनेर चाहिँ हुँदैन, किनभने यो एक्सर्साइज भनेको त त्यो मसल्सलाई स्ट्रेङ्थन गर्नको लागि हो, मसल्सलाई एउटा सेप दिनको लागि, मसल्सलाई एउटा साइज दिनको लागि हो। तर फ्याट रिड्युस हुने भनेको त एनर्जी डेफिसिटको कुरा नै आउँछ क्या। सो एनर्जीकै कुरा आयो होइन, हामीलाई बडीलाई सस्टेन गर्नलाई एउटा सर्टन अमाउन्ट अफ एनर्जी चाहिन्छ एभ्री सिङ्गल डे। किनभने हाम्रो डिफ्रेन्ट एक्टिभिटी हुन्छ, कसैले कम एक्टिभिटी भएको काम गर्छ भने उसलाई थोरै क्यालोरी चाहिन्छ, कसैले बेसी एक्टिभिटी फिजिकल लेबरहरू बेसी गर्छ भने उसलाई बेसी क्यालोरीहरू चाहिन्छ, कसैले एक्सर्साइज धेरै गर्छ भने उसलाई बेसी चाहिने भयो। सो सिमिलरली कन्सेप्ट के हो भनेर भन्दाखेरि आफ्नो एक्टिभिटी अनुसारले क्यालोरी मनिपुलेट गर्ने मात्र हो। के भने आफूलाई चाहिएको भन्दा बेसी खाइरहेछ भने बर्न गर, के भन्छ आफूलाई चाहिएको भन्दा थोरै खाऊ, अनि फ्याट लस हुन्छ। सो घुमिफिरिकन कुरा चाहिँ आउँछ यो एनर्जीकै सिस्टम ब्यालेन्समा आउँछ। अब यो डेफिसिटमा पुग्नको लागि के भने चाहिँ थोरै खानु पऱ्यो, के भन्छ चाहिँ कार्डियोहरू गरेर या एक्सर्साइज गरेर बर्न गर्नु पऱ्यो। इन जेनरल वेट ट्रेनिङले त्यस्तो खासै धेरै चाहिँ बर्न गर्दैन इन इट सेल्फ नै। तर के हुन्छ भने चाहिँ एक्सर्साइज गऱ्यो भने, वेट ट्रेनिङ गऱ्यो भने चाहिँ मसल्स बिगर हुने भयो, र त्यसले गरेर हाम्रो एनर्जी रिक्वायरमेन्ट झन् बेसी हुने भयो। भन्नाले कसैले 2500 खाइरहेको छ 70 किलोको मान्छेले भनेपछि उसले 5 किलो मसल गेन गर्यो, 75 किलो भयो भनेपछि त्यो 2500ले नै गरेर उसको मेन्टेन होइन कि नाउ त्यो 2500ले गरेर फ्याट लस हुन थाल्छ, किनभने उसको सिस्टम ठुलो भएर आयो होइन। थिङ्क अफ इट एज अ कार, 1000 सीसीको कार भर्सेस मेबी 2500 सीसीको कार होइन। 2500 सीसीको कारलाई धेरै पेट्रोल चाहिने भयो। सो सिमिलरली हामीले विथ एक्सर्साइज विथ ट्रेनिङ हामीले आफ्नो सिस्टम ठुलो पार्न सक्छौँ, जसले गरेर चाहिँ त्यही अमाउन्ट अफ क्यालोरी खाए पनि हाम्रो फ्याट लस हुन थाल्छ। सो सिम्पली भन्नुपर्दाखेरि चाहिँ है, मैले कहाँ पुगेँ जस्तो लाग्यो, सिम्पली भन्नुपर्दाखेरि चाहिँ बेस्ट एक्सर्साइज भनेर चाहिँ हुँदैन। एक्सर्साइज भनेको एउटा भनेको वेट ट्रेनिङ हो, जसले गर्दा चाहिँ हाम्रो सिस्टम इन इट सेल्फ लार्ज मसल्स हुने भयो होइन। लार्ज भने डोन्ट थिङ्क अफ इट एज बडी बिल्डर्स, तर कम्पेयर टु अहिलेभन्दा अलिकता थोरै मात्र बेसी हुने भयो, र त्यसले गरेर चाहिँ हामीलाई फ्याट बर्न गर्न सजिलो हुने भयो। अर्को थिङ भनेको विथ एक्सर्साइज भनेको कार्डियो भन्ने कुरा आयो। कार्डियोले गरेर चाहिँ डिरेक्टली क्यालोरी नै घटाइदिन मिल्ने भयो।
एक्सर्साइज लाइक एप्सको एक्सर्साइज यिनीहरूले चाहिँ अब मसल बिल्ड गरिदिने मात्र हो, त्यसले गरेर फ्याट लस जिरो, फ्याट लस हुँदैन। मैले दिनमा 1000 चोटि सिटअप गर्नु र सिटअप नै नगर्नु, त्यसले मेरो बेली फ्याटलाई अलिकति पनि एफेक्ट गर्दैन। त्यसले बेली फ्याट भित्रको मसल्स बिल्ड गर्ने या नगर्ने कुरा भयो, तर बेली फ्याट घट्ने या नगर्ने त्यसले एफेक्ट नै गर्दैन। एभ्रिथिङ 80% अफ इट कम्स डाउन टु डायट। त्यो बरु हेल्दी खाने, लो क्यालोरी फुड खाने, यस्तो फुड खाने जसले गरेर चाहिँ हुन्छ नि म चाहिँ धेरै क्वान्टिटी खान सकौँ र लो क्यालोरीको होस्, मोस्टली प्रोटिन भएको कुराहरू पेट भरोस्, अलिक फिलिङ काइन्ड अफ होस्। अनि त्यसपछि लङ टाइमसम्म म त्यो डायट सस्टेन गरेर बस्न सक्छु। यस्तो नहोस् कि बेस्ट डायट तर 1 विक पछि कन्टिन्यू गर्न नसकौँ होइन, म जे पाइ त्यो ऱ्यान्डमली खान थाल्नु। र बिगिनर्सहरूको प्रब्लम त्यो बेस्ट डायट हुन्छ, बोइल्ड फुड एन्ड एभ्रिथिङ खान सुरु गर्छ, अनि 1 हप्ता 2 हप्तापछि गर्न सक्दैन, अनि त्यसपछि दे स्टार्ट इटिङ इभन मोर, जसले गर्दा झन् ओभरसुट हुन्छ वेट। सो स्टार्ट स्लोली, ट्राई टु कन्ट्रोल यर डायट, वेट ट्रेनिङ अलिकता गरौँ, अनि अलिकता कार्डियो गरौँ, एन्ड आई थिङ्क द्याट्स इट। फाइनल थिङ इज लाइक एक्सर्साइज गरेर पेट घट्ने भन्ने हुँदैन। यसमा अब एउटा पनि थपिदिइहाल्छु म है। सो यसमा अब यो पनि अब खास कमन सेन्सको कुरा हो होइन। अब मान्छेहरूले जसले पनि अब एप्स एक्सर्साइज गरेपछि फ्याट लस हुन्छ भन्ने कुरा जस्तो गर्छ, अरू त्यो एरिया घट्छ खालको कुरा गर्छ नि सबैले। सुन्दाखेरि पनि त्यस्तै हो कि जस्तो पनि लाग्छ, त्यस्तो गर्छ होइन। सो यसमा अब सिम्पल सोच्ने हो भने अब मान्छेहरूले अब मैले चेस्ट बढाउनु पऱ्यो भन्छ नि होइन, राइट, अरू मेरो बाइसेप्स बढाउनु पऱ्यो भन्छ नि होइन। अब उनीहरूले बाइसेप ट्रेन गर्न थाल्छ नि त, त्यो लजिक लाउने हो भने त मेरो बाइसेप घट्नुपर्ने हो, मेरो चेस्ट घट्नुपर्ने हो, तर मेरो चेस्ट र बाइसेप त बढिरहेछ राइट। त्यो चाहिँ अब त्यही भएर चाहिँ एप्स मात्र गरेर अरू एप्स गरेर चाहिँ फ्याट लस चाहिँ नहुने रहेछ कि होइन। अब त्यस्तो हुनुभयो त तल अर्को लजिक माथि अर्को लजिक जस्तो भयो नि त। सो एट द एन्ड चाहिँ सबै चाहिँ न्युट्रिसन र एक्सर्साइजको मिक्सचर नै हुने भयो। Yes, exactly. So let's get on to the other question. अर्को क्वेसन चाहिँ एकजनाले भन्नुभएको छ, I lost 30 kgs weight but I still have fat. What would be my next step? Wow. So म भन्छु है। So I think most people, first of all, congratulations, 30 kilos lose गर्नु भनेको it's not a joke, खत्रै हो होइन। अब I pretty much believe like quality of life नै चेन्ज हुन्छ होला कि 30 kilos लुज गर्नु होइन। इट्स लाइक 30 किलोको डम्बेल बोकेर दिनदिनै हिँड्नु, जे पनि काम गर्नु जस्तो कि त्यो नै नहुँदाखेरि त क्या हेल्दी र फिट फिल हुन्छ होला। सो कङ्ग्रेचुलेसन्स फर द्याट। For people who have gone through such amazing transformations, one dimension, especially when it comes to weight loss, I think next stop would be to take a break for a year or so र त्यसलाई नै मेन्टेन गर्नु कि त्यसलाई मेन्टेन गर्नु र think of it as now focusing on trying to build muscle र strength, किनभने त्यो भयो भने again we have a bigger stronger engine र त्यसले गरेर फ्याट लस गर्नलाई झन् हेल्प गर्ने त भयो नै, बट वेन यु लुज फ्याट त्यो एउटा सेप पनि देखिने भयो। अनि इन जेनरल वेट लस मात्र गरेर भने चाहिँ यु जस्ट लुक गेट अ वास्ड अप काइन्ड अफ बडी होइन, किनभने भित्र मसल्स नै छैन। सेप केले दिने त? सेप दिने त मसल्सले हो नि त, बोन्सले त होइन। सो त्यो मसल्स सेप र नाइस सेप हुनुको लागि मसल्स हुन पनि जरुरी छ। सो वन्स यु हेभ रिड्युस्ड अ सिग्निफिकेन्ट अमाउन्ट अफ वेट, नेक्स्ट स्टेप वुड बी टु स्पेन्ड 6 months or 1 year ट्राइङ टु बिल्ड मसल। बिल्ड मसल भन्ने बित्तिकै ट्रेडिसनल बल्कमा जाने त होइन होइन, मोटे हुने गरी नै बल्क गरिदिन्छ होइन। तर लेट्स से यु वर 130 kilos, यु गट डाउन टु 100 kgs भनेपछि नाउ नेक्स्ट 6 months or 1 year लगाएर फोकस अन गेटिङ अप टु 107, 108 or even 110 kilos 1 year लगाएर है। सो द्याट इज लाइक 1 kilo a month or so एभरेज गरेर स्लोली मसल गेन गर्न थाल्ने हो। फोकस अन ट्राइङ टु लर्न द बेसिक स्ट्रेङ्थ मुभमेन्ट्सहरू, ट्राई टु गेट स्ट्रङ्गर अन दोज होइन, यो बेन्च स्क्वाड डेड लिफ्टहरू, ओभर हेड प्रेसेस, कम्पाउन्ड्सहरूमा ट्राई टु गेट स्ट्रङ्गर अन दोज। अनि त्यसमा चाहिँ मसल बिल्ड हुन्छ। अनि 1 year त्यो डायटबाट ब्रेक पाएको जस्तो पनि भयो, एउटा मेटाबोलिजमलाई अलिकति एउटा ब्रेक पाएको जस्तो पनि भयो। एन्ड आफ्टर द्याट आई थिङ्क यो वेट लसको जर्नी फेरि कन्टिन्यू गऱ्यो भने चाहिँ द्याट वुड बी फ्रुटफुल। यसमा त सिम्पल हामीले अब मैले सोच्दाखेरि चाहिँ कसरी सोच्छौँ भने सिम्पल हामी स्कुलमा जस्तै हो कि स्कुलमा पनि हामी लाइक अब 1 वर्ष त्यो स्कुलमा बिताउँछ नि राइट, पढाइ त के भन्यो जस अब स्कुल जान्छौँ एभ्री डे त्यही रुटिन हुन्छ होइन। 1 वर्ष सकिने बित्तिकै हामी 1-2 महिना ब्रेक हुन्छ नि। सो सिमिलर त्यस्तै हो कि जस्तै अब 30 kgs लुज गर्ने भनेको चाहिँ इट वुड बी मिनिमम पनि 3-4 monthsको त साइकल भयो होला होइन। सो 3-4 months त्यो अब एउटा क्यालोरी डेफिसिटमा जानु, त्यस्तै अर्को एक्सर्साइजहरू गर्नु अलिकति टायरिङ हुनसक्छ राइट। कस्तो साइरन बजायो यार लास्ट।
के भनेको थिएँ मैले ल ओके त्यो टायरिङ हुन्छ होइन सो माई अप्रोच चाहिँ कस्तो हुन्थ्यो होला भनेपछि सिन्स यहाँ के भनेको छ आई लस 30 kgs वेट बट आई स्टिल डु हेभ फ्याट भनेपछि उहाँलाई चाहिँ अब अझै फ्याट चाहिँ घटाउन मन छ राइट सो म चाहिँ के भन्थेँ भनेपछि इफ तपाईँले अब 30 kgs लस भयो तपाईँको होइन सो वाट आई वुड डु इज गो अन अ मेन्टेनेन्स फर अ कपाल अफ विक्स जस्तै अब मैले अब 2-3 महिना लगाएर घटाएको थियो अरे होइन सो म 2-3 महिना मेन्टेनेन्समा बसिदिन्छु क्या त्यहाँ तपाईँले भन्नुभएको छ एउटा डाइटबाट ब्रेक पनि पायो होइन अनि त्यसपछि अब ब्रेक भन्ने बित्तिकै फेरि जे पाइदिए खाइदिनु पनि होइन 30 kg लुज गरेँ फेरि वात्तै 20 kg बढिदिनु पनि होइन सो इट वुड बी अ ब्यालेन्स डाइट जस्तै जङ्क पनि अलिअलि खाने अलिअलि त खानु पऱ्यो होइन अनि मोस्ट अफ इट वुड बी हेल्दी फुड्स अनि त्यसपछि 2-3 महिना चाहिँ मेन्टेनेन्समा बस्ने सकेसम्म धेरै नबढाउने हल्का फुल्का बढे पनि के फरक परेन अनि जब तपाईँको यो एउटा 3 months 4 months को मेन्टेनेन्स फेज सकिन्छ त्यसपछि चाहिँ हेर्ने क्या त्यसपछि 1 महिनामा हेरिदिने अनि त्यसपछि अब के गर्नु मन छ त फ्याट लस फेरि फ्याट लस गर्ने कि अर फेरि अब त्यो गेन गर्ने कि त्यहाँ चाहिँ थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन अब एक त अब सिधै तपाईँको कट गर्ने बित्तिकै फेरि बल गर्दा खाना बढाइदिइ हाल्दा फेरि बिरामी हुने चान्सेस हुन्छ सो द्याट वुड मेन्टेनेन्स फेज वुड बी लाइक अब गेटिङ रेडी फर अनदर फेज के होइन बिस्तारै बिस्तारै क्यालोरिज बढाउने हो कि अरू बिस्तारै चाहिँ फेरि घटाउने हो कि त्यो चाहिँ अब त्यो मेन्टेनेन्स फेजमा चाहिँ डिसाइड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अर्को चाहिँ अब आई थिङ्क रिकभरीलाई पनि एउटा ब्रेक भयो हाम्रो बडीको लागि होइन जसले गरेर चाहिँ हुन्छ नि एउटा मेन्टली युर इन अ बेटर प्लेस इभन इफ यु डिसाइड टु लाइक गो अन अनदर पार्ट अर पुरा अब एनर्जी पनि घटिसक्यो हुन्छ क्यालोरी डेफिसिट गर्दा एनर्जी घट्छ पुरा साइकोलोजिकली नै हिट हानिदिन्छ कि अब त गर्नै सक्दैन होइन अब क्रेभिङ्स बढ्न थाल्छ एक त होइन क्रेभिङ्सहरू बढ्न गर्दा क्रेभिङ्सहरू बढ्न थाल्छ सो त्यो क्रेभिङ्सहरू त्यो एनर्जीहरू एभ्रिथिङ रिफिल गर्ने हो क्या मेन्टेनेन्स अर अब त्यो 2-3 महिनाको साइकलमा होइन 2-3 महिनाको फेजमा त्यो मेन्टेनेन्स त्यो एनर्जीहरू सबै रिफिल गरेपछि त्यसपछिकोमा चाहिँ अब के गर्ने त फ्याट लस गर्ने कि फेरि गेन गर्ने कि त्यो चाहिँ गर्दा हुन्छ भन्छु म चाहिँ यस प्रिटी मच त्यही नै हो कुरा चाहिँ खासमा डिफ्रेन्ट अप्रोच मात्र हो होइन हामीले दुवैलाई भनेको खासमा एन्ड गोल चाहिँ त्यही नै हो मेन थिङ एम्फोसिस भनेको चाहिँ डोन्ट पुल इट वान डिरेक्सनमा एक्सट्रिममा के अब 30 किलो लस भइसक्यो यु स्टिल हेभ फ्याट म फेरि फ्याट लस गर्नतिर जान्छु भनेर चाहिँ वान गोमा चाहिँ नगएको राम्रो हो होइन आई मिन लाइक थिङ्क अफ यर बडी एज अ लङ टर्म प्रोजेक्ट मोटाउने पनि अब त्यो इट डजन्ट ह्यापन इन अ इयर सो सो त्यसरी नै वेट लस पनि एकदमै सर्ट टाइमको चाहिँ हामीले नसोचौँ टाइम दिउँ यो प्रोजेक्टलाई तर मेक स्योर द्याट दिस इज अ पर्मनेन्ट प्रोग्रेस होइन अब फर सर्ट टाइम मात्रै वेट लस गरेर अनि त्यसपछि फेरि वेट बढ्यो भने चाहिँ इट्स नट त्यो रमाइलो नै केही भएन नि त सो टेक अ ब्रेक एन्ड रिसेट अनि त्यसपछि यु क्यान स्टार्ट द जर्नी अगेन अलराइट सो नेक्स्ट क्वेसन बेस्ट टिप्स फर बल्किङ यस्तो हुन्छ अब बल्किङ भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ फेरि दरै खाइदिन्छ होइन त्यो एउटा पनि फेरि बुझ्दैन है फेरि कटिङ भनेपछि दरै घटाइदिन्छ बल्किङ भनेपछि दरै जे पाइदै खाइदिन्छ क्या जे पनि एक्सट्रिममा गइदिने बानी हुन्छ होइन सो बल्किङलाई फर्स्ट अफ अल चाहिँ म के भन्छु भने चाहिँ सकेसम्म टेक इट स्लो अनि एकैचोटि म 3 महिनामै खतरा भइदिन्छु भन्ने चाहिँ होइन होइन सकेसम्म अब हुन्छ नि अब रिकमेन्डेड त कति छ 0.5% देखि 1% छ आई गेस पर विक त्यस्तै छ होइन सो सकेसम्म चाहिँ अब सपोज तपाईँको अब कति बढाउनु सपोज म 71 छु नि मलाई 80 हुनु छ अरू 85 हुनु छ भने म सकेसम्म 7 to 8 months चाहिँ लिएर गरिदिन्छु क्या म मजाले होइन 7 to 8 months लिएर बिस्तारै बढाउने बिचमा कहिले काहीँ हुन्छ नि अब त्यो गर्दै सिमिलर टु फ्याट लस बिचमा चाहिँ गर्दै अब त्यो धेरै खाना खाँदा वाक्क हुन्छ सो बिचमा 2-3 हप्ता 4 हप्ता ब्रेकले पनि भयो या मिनिकट एउटा लिए पनि भयो मैले पनि ठ्याक्कै आज सकाइदिएँ कि मैले मिनिकट होइन सो त्यो लिन पनि भयो सो फर्स्ट अफ अल बल्किङ बेलामा चाहिँ अब सकेसम्म टेक इट स्लो होइन अनि त्यसपछि वेट ट्रेनिङ गरेर राम्रो गरिरहेछ भने चाहिँ नभए चाहिँ अब तपाईँलाई कस्तो जनामा हुनुहुन्छ त्यो अनुसार गर्दै पनि भयो होइन अनि त्यसपछि तपाईँको कार्ब्स चाहिँ थोरै बढाइदिनु एकैचोटि वात्तै बढाउँछ होइन सबैजना फेरि बल्क भन्ने बित्तिकै प्रोटिनमा धेरै फोकस गर्छ क्या राइट प्रोटिन अब एउटा के अरे यो मसल बिल्ड चाहिँ गर्छ मजाले राइट प्रोटिनले मसल बिल्ड गर्ने चाहिँ हो तर त्यसलाई मात्रै फोकस गर्ने त होइन नि त होइन सो कार्ब्स चाहिँ थोरै बढाइदिनु अनि त्यसपछि के गर्नु पऱ्यो भने चाहिँ एक्सर्साइज पनि अब त्यही अनुसार गर्नु पऱ्यो एक्सर्साइज पनि कस्तो हुन्छ भनेपछि अब सधैँ एउटै खालको गर्ने चाहिँ होइन होइन वेट ट्रेनिङहरू गरिरहनु भएको छ भने चाहिँ ट्राई डिफ्रेन्ट रेफरेन्सेसहरू अब पिरियडाइजेसनमा जानु पऱ्यो कि होइन अब 6 to 8 पनि गर्नु पऱ्यो 10 to 12 पनि गर्नु पऱ्यो होइन जस मसललाई चाहिँ ट्रेन गरेर राख्नु पऱ्यो होइन अनि त्यसपछि के गर्नु पऱ्यो भने चाहिँ मेन चाहिँ अब न्युट्रिसन नै हो
तपाईँको अब अघि नै हामीले कटमा चाहिँ तपाईँको डेफिसिटमा जानुपर्छ भने जस्तै यसमा चाहिँ हाम्रो सर्प्लसमा जानु पऱ्यो राइट. सो लजिक इज द सेम. मेन्टेनेन्सबाट सुरु गर्नु पऱ्यो. सपोज मेरो 2500 केजी मेन्टेनेन्स छ भने चाहिँ 2500 मेरो मेन्टेनेन्स छ भने चाहिँ त्यहाँबाट आई वुड गो 300 to 400 सर्प्लसबाट सुरु गर्थेँ म होइन. त्यसपछि अब यति मन्थ्समा अब अपडेट्सहरू अरू विकली अपडेट्स लिँदा दिँदै अनि त्यसपछि अब एक ठाउँमा गएर अड्किन्छ नि. अड्किने बेलामा चाहिँ बिस्तारै बिस्तारै बढाउँदै क्यालोरिजहरू बढाउँदै लग्छु म चाहिँ. राइट. सो मेरो केसमा चाहिँ सो बल्किङ चाहिँ मैले वाट आई प्रिफर इज डिफ्रेन्ट मान्छेहरूको लागि डिफ्रेन्ट अप्रोच हुनसक्छ होइन. अब आफ्नो ग्रोथ पोटेन्सियल हेर्न चाहिँ पहिला जरुरी छ भन्नाले. सो कोही बिगिनर छ, कोही भर्खर आएको छ भने चाहिँ उसले चाहिँ दे विल मोस्ट लाइकली गेन मोर मसल्स. कोही चाहिँ अलिक मोर एडभान्स एक्सपिरियन्स छ भने लेट्स 3-4 years गरिसक्यो भने मसल ग्रोथ अलिक स्लो हुन्छ. त्यही एउटै रेटले चाहिँ हुँदैन. फर्स्ट इयरमा यु गेट अ लट अफ मसल्स, त्यसपछि अलिअलि कम हुन्छ कि. सो त्यो अनुसारले न्युट्रिसन हामीले ब्लडले प्रोभाइड गर्नु पऱ्यो. अफकोर्स वेट ट्रेनिङ इट्स भेरी इम्पोर्टेन्ट. मसल बिल्ड गर्ने भनेको न्युट्रिसन त हो नै, तर वाट क्रिएट्स द्याट स्पार्क फर मसल ग्रोथ भनेको चाहिँ वेट ट्रेनिङ हो. न्युट्रिसनले अलाउ गर्ने मात्र हो. न्युट्रिसन सिग्नल भनेको वेट ट्रेनिङ हो. न्युट्रिसन इज लाइक अलराइट वी क्यान डु दिस अर क्यान वी डु दिस अर क्यान वी नट भन्ने कुरा मात्रै हो है. सो वेट ट्रेनिङ चाहिँ इट हेज टु गो अप इन इन्टेन्सिटी, मिनिङ प्रोग्रेसिभ ओभरलोड होइन. प्रोग्रेसिभ ओभरलोड क्यान बी इन टर्म्स अफ विकली वेट प्रोग्रेस गर्ने कि, इन टर्म्स अफ रेपिटेसन प्रोग्रेस गर्ने कि, अर सेट चाहिँ बढाउने कि, or maybe exercises बढाउने or rest period घटाउने. Any one of these factors. Progressive overload भने खालि वेट बढाउने मात्र चाहिँ होइन. सो यो कुरामा चाहिँ फोकस गर्नु पऱ्यो हामीहरूले. ट्रेनिङको चाहिँ कुरा मेन फिलोसफी चाहिँ यही हो. वान अफ दिज वेज वाट एभर यु प्रिफर. तर वेन इट कम्स टु न्युट्रिसन भनेको चाहिँ अब हामीले चाहिँ कति दिने त बडीलाई भन्ने कुरा आउँछ. सनिसले भर्खर भने जस्तो लाइक मोस्ट पिपल फोकस अन प्रोटिन, तर मसल बिल्ड गर्ने बेलामा भन्दा फ्याट लस गर्ने बेलामा प्रोटिन बेसी चाहिन्छ. किनभने त्यतिखेर चाहिँ हामीहरू एनर्जी डेफिसिटमा हुन्छ, बडीलाई चाहिने रिसोर्सेस पाइरहेको हुँदैन. सो मसल लस नहोस् भनेर चाहिँ बेसी प्रोटिन खाइन्छ. तर मसल बिल्ड गर्नको लागि चाहिँ त्यति धेरै प्रोटिन चाहिँ चाहिँदैन. युजली 1.5, 1.6 or 1.7 ग्राम पर किलोग्राम अफ बडी वेट. सो 100 किलोको मान्छेलाई इट्स 150-155 ग्राम्स होइन. सो 70 किलोको मान्छेलाई त्यही अनुसारले प्रोटिन भए पुग्छ एनफ. हाम्रो मेजोरिटी अफ फोकस सुड बी अन डिसेन्ट अमाउन्ट अफ फ्याट बट मोस्टली अन कार्बोहाइड्रेट. किनभने चाहिँ एभ्रिथिङ इज लिमिटेड, एउटा कोटा हुन्छ होइन. हामीले अब प्रोटिन बेसी खायो भने त्यो क्यालोरिजको लिमिटमा आउनको लागि कार्ब्समा कम्प्रोमाइज गर्नुपर्छ. तर मसल बिल्ड गर्नको लागि कार्ब्स आर मोर इम्पोर्टेन्ट एक्चुली होइन. प्रोटिन त एउटा सर्टन लेभल चाहियो मात्र हो. सो चाहिने भन्दा बेसी प्रोटिन किन खाने? किन एकदम बेसी प्रोटिन खाइदियो भने कार्ब्स खान पाएन. सो बरु प्रोटिन चाहिने जति मात्र खाने अनि कार्ब्स बेसी खाने. किनभने त्यसले गरेर एनर्जी आउँछ. त्यो एनर्जीले गरेर वर्कआउट गर्न पनि सक्यो बेसी होइन. मोर हेभी ट्रेन गर्न पनि सक्यो, मोर इन्टेन्स ट्रेन गर्न पनि सक्यो, र रिकभरीको लागि पनि हेल्प गर्ने भयो. सो इन जेनरल सो इफ यु आर एकदमै न्युबी बिगिनर जसको चाहिँ बडी फ्याट लेभल्स धेरै हाई छैन भनेर भनेपछि एम फर रफली 1% or so हुन्छ नि गेन इन मसल्स अर वेट पर विक. इफ यु आर इन इन्टरमिडिएट अर एडभान्स भन्यो भने 0.5%. सो 70 किलोको मान्छेले विकली इफ यु आर अ बिगिनर डिसेन्ट बडी फ्याट छ, नट टु फ्याट भन्यो भनेपछि 700 ग्राम्स 800 ग्राम्स पर विक वेट गेन गर्दाखेरि पनि भयो. तर इफ यु आर एन इन्टरमिडिएट अर एडभान्स बडी फ्याट लो नै भए पनि द्याट वुडन्ट मेक सेन्स. किनभने चाहिँ त्यत्रो मसल गेन हुने पोटेन्सियल नै छैन, त्यो पोटेन्सियल सकिसक्यो. सो सम अराउन्ड 0.5% वुड बी सफिसियन्ट भन्नाले 350 ग्राम्स पर विक. र यो बल्किङलाई चाहिँ डोन्ट थिङ्क अफ इट एज अ फ्री पास टु इट वाट एभर यु वान्ट. किन वेट बढाउने हो होइन, 70बाट 80 जाने हो. तर त्यो फ्याटले गरेर बढाए छिट्टो सर्ट टाइममा 1-2 महिनामै 70बाट 80 पुग्यो. 10 किलो 2 महिनामा गेन गऱ्यो भने मेजोरिटी फ्याट हुने भयो र त्यो कट डाउन गर्नुपर्ने भयो कि फेरि. अनि कट डाउन गर्दाखेरि के भयो त भन्दाखेरि अल द्याट इगो हुन्छ नि, जुन बल्क गर्दाखेरि म 80 किलो पुगेँ, कट डाउन गर्दाखेरि फेरि त्यही 70 किलो नै पुग्यो, के रमाइलो भयो त भन्ने कुरा हो कि. तर इफ प्रोडक्टिभली त्यही 80 किलो पुग्नको लागि 10 महिना 8 महिना लगाएर चाहिँ 80 किलो पुग्यो भने चाहिँ मोस्ट लाइकली कट डाउन गर्ने बेलामा 74-75 को अराउन्ड पुग्छ कि. द्याट मिन्स त्यो 7-8 महिनामा 4-5 किलो मसल गेन चाहिँ बिल्ड भयो. दिस इज अनदर थिङ जुन जहाँ चाहिँ मान्छेहरूको एक्सपेक्टेसन हाई हुन्छ कि लाइक हुन्छ दे
दे फिल लाइक महिनाकै 2-3 किलो बढ्नुपर्छ जस्तो लाग्छ. नो, द्याट इज नट हाउ मसल गेन वर्क्स इफ युआर नेचुरल होइन. एकदमै स्लो प्रोसेस हो. त्यो रियालिटी चाहिँ हामीले बुझ्नु पऱ्यो र स्लो एन्ड स्टडी क्वालिटी गेन्सतिर चाहिँ जानु पऱ्यो. बल्किङ भन्ने बित्तिकै त्यो मोमो पसलले टाइपको या मिठाई पसलले बल्क गरेर मोमो गेन्स भरमा त्यसरी चाहिँ भएन. आई थिङ्क द्याट्स द्याट. के छ त यसमा अरू के होला छैन. त्यही हो मेन त. सकेसम्म टेक इट स्लो है. टेक इट स्लो, क्वालिटी ओभर क्वान्टिटी, अनि पेसेन्स चाहिँ एकदमै हुनु पऱ्यो. मेरो केस अलिकति म इलाबोरेट गरिहाल्छु यो कुरामा चाहिँ. मैले वर्कआउट गर्न थालेको 2009 तिरदेखि हो है. 2009 तिर. यस. एन्ड सुरुमा मेरो एकदम दामी गेन्सहरू हुन थाले. तर वान्स आई गट इन्टु फिटनेस, यो जिम एन्ड एभ्रिथिङहरूमा गर्न थालेपछि सोसियल मिडिया एन्ड एभ्रिथिङ, एउटा प्रेसर के हुन्छ भने यु हेभ टु लुक हुन्छ नि, यु हेभ टु बी रेडी, लिन भइराख्नुपर्छ. सो प्रपर एउटा मैले बल्क चाहिँ त्यस्तो मजाले चाहिँ नि हुन्छ नि गर्न पाएन. गरे पनि इट युज टु बी लाइक हुन्छ नि 2-3 मन्थ्सको या 3-4 मन्थ्सकै बल्क भए पनि कट गर्ने प्रोसेस एकदम फास्ट कट गर्थेँ कि. किनभने चाहिँ मलाई ठ्याक्क ला सुट गर्ने बेला भयो या केही भयो भने कट गरिहाल्नु पर्थ्यो कि. दिस टाइम बिकज अफ क्वारेन्टिन मेरो अहिलेसम्मको आई थिङ्क इन द पास्ट 3-4 इयर्स 4-5 इयर्समै बेस्ट गेन्स भएको हो. किनभने चाहिँ यहाँ क्वारेन्टिनको बेला मैले लकडाउनमा आई गट लाइक 8-9 मन्थ्स मजाले नै होइन. अनि म चाहिँ 70 kgबाट स्टार्ट गरेर आई वेन्ट अप टु 83-84 किलोज. त्यो पनि बिचमा 1-2चोटि मिनी कट गरेर हो है. सो त्यतिखेर चाहिँ जुन गेन्स मैले मसल्स बिल्ड गरेँ, इट वाज मोर प्रोडक्टिभ. आई वाज गेटिङ स्ट्रङ्गर एज वेल. स्ट्रङ्गर इन टर्म्स अफ 1 rep म्याक्स भन्दा पनि इट वाज मोर लाइक रेपिटेसन वाइज चाहिँ स्ट्रङ्गर क्या. आई वाज क्रिएटिङ पिआर्स इन 15-20 रेपिटेसनहरू के. जुन वेट्सहरू म पहिला 8 रेपिटेसन 7 रेपिटेसन गर्न सक्थेँ, त्यसले 15, 17, 18 गर्न सक्न थालेँ. सो मेरो फोकस वाज टु नट गेट इन्जर्ड पनि. सो रादर देन बिल्डिङ 1-2 रेपिटेसन म्याक्सेस, मैले चाहिँ के अरे हाई रेपिटेसन बढाउनु खोजेँ वेटभन्दा पनि. अनि यो वेट गेन चाहिँ एभ्रिथिङ मैले ट्र्याक गरेर आएको थिएँ. आई वाजन्ट भेरी स्ट्रिक्ट विथ द डायट, तर चाहिँ वेट गेनको बेसिसले एडजस्ट गरेर आएको थिएँ कि. सो फिडब्याक बेस्डमा. अनि वेन आई गट टु 84 आई फेल्ट रिलेटिभली हेल्दी यसपालि चाहिँ. नत्र त्यति बेलासम्म मलाई एकदमै गाह्रो अप्ठ्यारो जिउ भइसकेको हुन्थ्यो. एन्ड आई वुडन्ट फिल हेल्दी. र अब अहिले आई कट इट डाउन टु अराउन्ड 78 or so. आई थिङ्क 75सम्म जान्छु. र अहिले म 78मा जतिको बडी फ्याट छु नि, त्यतिखेर पहिला चाहिँ म आई युज टु बी 72-72.5 हुँदाखेरि यतिको बडी फ्याट हुन्थ्यो कि. मिनिङ द्याट यो बल्क पिरियडमा आई गेन्ड एटलिस्ट 4-5 किलोज मसल्स, लिन प्योर मसल्स के. सो र फर्स्ट टाइम म चाहिँ त्यस्तो हतारमा फ्याट लस गर्नु परेर आएको छैन. सो बल्किङ भनेको इट्स अल अबाउट क्वालिटी होइन. पेसेन्ट 10-11 महिनै भइसक्यो मैले अब यो मसल बिल्डिङतिर गरेर आएको. सो आई थिङ्क द्याट्स वाट इट म्याटर्स. र मोस्ट बिगिनर्स स्पेसली हुन्छ नि पिपल हु आर अन द स्किनियर साइड, उनीहरूलाई त्यो एउटा हतार हुन्छ मसल बिल्ड गर्नको लागि. चार ठुलो देखौँ काइन्ड अफ होइन. एन्ड यु हेभ टु अन्डरस्ट्यान्ड द्याट इट्स अ भेरी स्लो प्रोसेस. जति सोसियल मिडियामा देखिन्छ एन्ड अल द्याट थिङ, इट्स नट लाइक द्याट. जहिले पनि उनीहरूले 15 वर्ष 12 वर्ष वर्कआउट गरिसकेको हुन्छ. एन्ड त्यो पनि फेरि दे आर जेनेटिक फ्रिक, अझ गिफ्टेड पिपलहरू. सो टेक इट स्लो, क्वालिटी ओभर क्वान्टिटी. त्यही हो. के छ नेक्स्ट क्वेसन चाहिँ नि? Supplements गरेछ. Are supplements absolutely necessary and side effects and when to start? Alright. So supplements को कुरा गर्दिम न त एकचोटि के छ सानिस तिमी भन्दैन त्यसको. Supplements अब नेसेसिटी चाहिँ होइन supplements. नामै त सप्लिमेन्ट्सहरू छ नि त. सो कुनै एउटा कुराको चाहिँ सप्लिमेन्टमा खानी हो, अरू यसको साटा त्यो खाने जस्तो कुरा हो. राइट. सो यसमा चाहिँ अब जसले पनि मलाई सप्लिमेन्ट्स खानुपर्छ कि पर्दैन सोद्धाखेरि चाहिँ वाट आई वुड से फर्स्ट एन्ड फर्मोस्ट चाहिँ म के सोच्छु भनेको चाहिँ अब तपाईँको बजेटले अरू लाइफस्टाइलले अलाउ गर्छ कि गर्दैन. राइट. खाना मन लाएर मात्रै भएन नि त. अनि नेपालमा फेरि अब नेपालमा वाइल्ड महँगो छ सप्लिमेन्ट्सहरू होइन. सो बजेटले अलाउ गर्छ कि गर्दैन होइन. सेकेन्ड थिङ के हेर्नु पऱ्यो भने चाहिँ लाइफस्टाइल हेर्नु पऱ्यो कि. लाइफस्टाइल एज इन कस्तो हुनु पऱ्यो भनेपछि अब इफ अब कस्तो हुन्छ, कोही चाहिँ हुन्छ नि अब एकदम बिजी मान्छे हुन्छ, कसैले अब अन्डा उसिनेर पनि खान नभ्याउने हुन्छ. राइट. अरू मासु पकाएर खान नभ्याउने हुन्छ होइन. त्यस्तो बेलामा चाहिँ अब के गर्नु पऱ्यो भने चाहिँ अब इजी मिल्सको लागि चाहिँ सप्लिमेन्ट्स लिँदा हुन्छ होइन. सो त्यो चाहिँ म भन्छु होइन. सो साइड इफेक्ट्सहरू चाहिँ अब यो अब नर्मल वेहरूको क्रिएटिनहरूको त्यस्तो हदबाट साइड इफेक्ट चाहिँ हुँदैन. अब वे भनेको त दुध त हो नि,
हामीले पहिला पनि अब कुरा गरिसक्यो हो दुधलाई उमालेर दुधको के साइड इफेक्ट हुनु र राइट क्रिएटिन भनेको त हाम्रो बडीमै हुने कुरा हामीले अलिकति थपिदिनु मात्र हो राइट है त्यसको पनि साइड इफेक्ट चाहिँ छैन खासै राइट तर अब हाउ इट रियाक्ट्स मान्छे अनुसार हुन्छ कसैलाई चाहिँ कसैले अब मैले सुनेअनुसार मलाई चाहिँ अचम्म भएको छैन होइन मैले सुनेअनुसार चाहिँ क्रिएटिन खाँदाखेरि कसैलाई चाहिँ एकदम तिर्खा लाग्ने होइन त्यो हुने कपाल झरे जस्तो हुने भन्छ होइन तर त्यो चाहिँ उनीहरूको डिलुजन जस्तो लाग्छ अलिअलि मलाई चाहिँ होइन त्यो हुन्छ नि अब अरूको कुरा सुन्दा ल यार मलाई पनि भयो कि खालको जस्तो चाहिँ हुनसक्छ होइन त्यस्तो खालको साइड इफेक्ट चाहिँ हुनसक्छ नत्र त खासै अब त्यस्तो सबै नेचुरल कुराहरू नै हो त्यो साइड इफेक्ट चाहिँ नहोला वेन टु स्टार्ट भन्दाखेरि चाहिँ अब बिगिनर्स हुँदाखेरि स्टार्ट नगरे पनि हुन्छ होइन बिगिनर्समै पुरै त्यो हल्लाउनु पर्दैन छैन पहिलाको पोडकास्ट याद आएर सो त्यो जस्ट सुरुमै यो वेहरू क्रिएटिन लिइहाल्नुपर्छ भन्ने छैन होइन अब कस्तो एउटा स्टेट हुन्छ भने चाहिँ पछि अब गएर त्यो एउटै मान्छेले चाहिँ 4-5 years 6 years 10 गर्छ होइन एउटा स्टेटमा गएर चाहिँ के हुन्छ भनेपछि नर्मल अब जुन हामी डेली लाइफमा खानेकुरा खान्छौँ नि त्यसले नपुग्न सक्छ क्या पछिको अब मैले स्टार्ट गर्दा सपोज म 50 kg को मान्छे पछि म गएर 70-80 kg पुग्ला होइन 70-80 kg पुग्दा रिक्वायरमेन्ट बढ्यो मेरो राइट अब म 70 kg मा मैले अझै बल्क गर्नु पऱ्यो भने वाट इफ मैले क्यालोरिज पुऱ्याउन सकेन सपोज होइन दिनभरि क्यालोरिज खाएर पुऱ्याउन सकेन मेरो टाइम भ्याएन भने चाहिँ अब चाहिँ आई वुड थिङ्क हुन्छ नि अब मास किनेर हाल्नु पर्ला कि त्यो बेला चाहिँ हेर्ने हो कि त्यो अलिकति एडभान्स लेभल पुगेपछि नभ्यो होला जस्तो भयो अरू टाइम पनि नभ्यो होला जस्तो भयो क्यालोरिज पनि नपुग्ला जस्तो भयो होइन अब कति खाने भात मात्र कति खाने टाइपको भयो भने चाहिँ लिँदा हुन्छ होइन तर सुरुमा जिम फर्स्ट दिन बित्तिकै सप्लिमेन्टतिर चाहिँ आँखा नलाए राम्रो सकेसम्म होल फुड्सहरू खाने घरमा भएको रिसोर्सहरू युज गर्ने दाल भात तरकारी चनासना के हुन्छ मासुहरू अन्डाहरू त्यस्तो लिएर राम्रो भन्छु म चाहिँ सप्लिमेन्ट भनेको बेसिकली त्यही त हो नि त अब समथिङ केही चिजको हाम्रो रेगुलर फुडको लाई सप्लिमेन्ट गर्ने इट्स नट कम्प्लिटली नेसेसरी ओर भनौँ न चाहिन्छ नि यो नभएर हुँदैन हुन्छ होइन अल्दो द्याट्स हाउ इट इज बिङ मार्केटेड होइन अब बिकज अब एट द एन्ड अफ द इट्स सेल्स होइन अब मार्केटिङ गर्ने भनेको त्यसो नै गरिन्छ तर चाहिँ सप्लिमेन्ट भनेको चाहिँ हामीले के बुझ्नु पऱ्यो भनेपछि सप्लिमेन्ट र स्टेरोइड्स दोज आर टु डिफ्रेन्ट थिङ्स होइन सप्लिमेन्ट भनेको त अब बेसिकली हाम्रै फुडको अल्टरनेट रिसोर्स जस्तो भनौँ न एउटा वेले यो भनेको चाहिँ मेरो म प्रोटिन कहाँबाट खाउँ अन्डाबाट खाउँ कि माछाबाट खाउँ भने जस्तो भयो होइन वाट एभर इज कन्भिनियन्ट टु यु भन्ने कुरा हो सो सिमिलर सप्लिमेन्ट पनि डिफ्रेन्ट टाइपको सप्लिमेन्ट हुन्छ समथिङ एज बेसिक एज वे प्रोटिन यो भनेको अब हामीलाई प्रोटिन चाहिन्छ मसल बिल्ड गर्नलाई होस् या फ्याट लस गर्नको लागि बडीको इन जेनरल रिक्वायरमेन्ट नै प्रोटिन हुन्छ जिम नै नआउने मान्छेहरूको पनि रिक्वायरमेन्ट हुन्छ प्रोटिनको तर वेन यु आर एक्सर्साइजिङ एउटा बडीलाई फिजिकल स्ट्रेस पाइरहेको बेलामा त झन् त्यो रिक्वायरमेन्ट अलिकति बढ्छ सो त्यसले गर्दाखेरि मेबी हामीले खाइरहेको कुरा नपुग्ला कि सो त्यसलाई त्यो ग्याप कसरी फिल गर्ने इदर बाई फुड होइन इन्क्रिज गर्नु पऱ्यो मासुको क्वान्टिटी अन्डाको क्वान्टिटी माछाको क्वान्टिटी वाट एभर इट इज अर इफ युआर भेजिटेरियन सोर्सेस अफ प्रोटिन छ भने त्यसको क्वान्टिटी इन्क्रिज गर्नु पऱ्यो त्यसले पनि पुगेन भने त्यसपछि चाहिँ यु क्यान स्टार्ट थिङ्किङ अबाउट प्रोटिन होइन अब प्रोटिन खाने बेस्ट टाइम के हो त भनेर भन्दाखेरि चाहिँ कहिलेदेखि स्टार्ट गर्ने भनेर भन्दाखेरि चाहिँ जहिले स्टार्ट गरे पनि हुन्छ इट्स मोर अबाउट कहिले भन्दाखेरि पनि कहिले रिक्वायरमेन्ट पर्छ भन्ने कुरा हो मोस्ट बिगिनर्सहरूको चाहिँ उनीहरूले स्टार्ट राइट अवे गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ राइट अवे किन गर्दाखेरि हुन्छ भने चाहिँ उनीहरूलाई मेबी प्रपर फुड खाने बानी नहोला मेबी हाई प्रोटिन खाने बानी नहोला त्यो जुन एउटा रिक्वायरमेन्ट एकैचोटि सडन जम्प भयो नि त प्रोटिनको त्यो फिल गर्नलाई मेबी सप्लिमेन्ट चाहिन सक्छ सो द्याट्स वाइ इट माइट बी इम्पोर्टेन्ट एज अ बिगिनर तर अर्को पोइन्ट अफ भ्यूले हेर्ने हो भने चाहिँ त्यो जुन सडन इन्क्रिमेन्ट जुन राइज अफ रिक्वायरमेन्ट छ त्यसलाई प्रोटिनले नै कभर गर्न खोज्यो भने चाहिँ त्यो एउटा डिसिप्लिन सिक्दैन डिसिप्लिन अफ न्युट्रिसन कसरी मिलाएर खाने हाम्रो नर्मल फुडहरू त्यो सिक्दैन सो इट्स अल अबाउट आफ्नो पर्सनल चोइसेस हो किनभने सप्लिमेन्ट भनेको साइड इफेक्ट भन्ने त हुँदैन सप्लिमेन्टको ओन्ली साइड इफेक्ट इज इट कस्ट्स यु अलिक महँगो चाहिँ छ होइन त्यही हो साइड इफेक्ट भनेको चाहिँ अगेन इट डिपेन्ड्स अन द टाइप अफ सप्लिमेन्ट वी आर टेकिङ समथिङ लाइक फ्याट बर्नर्स छ भने म आई डोन्ट एडभाइस फ्याट बर्नर्स अथवा कसैलाई पनि किनभने मोस्टली फ्याट बर्नर्स इट वर्क्स फर पिपल हु आर अलरेडी फिट अलरेडी लिन पिपलहरू जो ओभरवेट मान्छेहरू हुनुहुन्छ होइन एन्ड दोज आर द पिपल हु ट्राई टु गेट फ्याट बर्नर्स त्यो खासमा डेन्जरस हुनसक्छ किनभने चाहिँ कार्डियो हेल्थ राम्रो भइरहेको हुँदैन ओभरवेट पिपलहरूको र त्यसले अझ हार्ट रेटहरू इन्क्रिज गर्छ फ्याट बर्नर्सले गरेर अनि त्यसले गरेर रिस्क चाहिँ एउटा क्रिएट गर्न सक्छ फर स्ट्रोक अर हार्ट इस्युजहरू अर कार्डियोभ्यास्कुलर इस्युजहरू
सो त्यो चाहिँ म रेकमेन्ड गर्दिनँ एन्ड दोज आर द वान्स द्याट माइट ह्याभ साइड इफेक्ट्स त्यसलाई साइड इफेक्ट्स भन्ने हो भने चाहिँ अदर देन द्याट वेन इट कम्स टु क्रिएटिन इट्स कम्प्लिटली सेफ तर चाहिँ देयर आर फ्यु रिसर्चेस जसले चाहिँ पिपल विथ अलरेडी एक्जिस्टिङ किडनी इस्युजहरू चाहिँ डक्टरसँग एकचोटि कन्सल्ट गर्नु भनेर भन्छ इफ यु डोन्ट ह्याभ द्याट युर गुड टु गो तर वे प्रोटिन इज द सेफेस्ट सप्लिमेन्ट अनलेस यु आर ल्याक्टोज इन्टोलरेन्ट होइन दुध खानु हुँदैन दुध खायो भने बडीले पचाउन सक्दैन कोही हुनुहुन्छ भने चाहिँ दुधसँग रिलेटेड फुडहरू अभोइड गर्नुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ के अरे वे प्रोटिन चाहिँ नखानु भयो हुन्छ अदर देन द्याट देयर इज नो सच थिङ एज साइड इफेक्ट अब सप्लिमेन्ट भन्यो भने कति चाहिँ गर्छ मल्टिभाइटामिन्सहरू छ मल्टिभाइटामिन्सको साइड इफेक्ट के हो त खासै केही पनि छैन होइन फिस ओइलको साइड इफेक्ट के हो त केही पनि छैन सो सप्लिमेन्टको टाइप अनुसारले पनि फरक पर्छ तर मोस्ट अफ दिज बेसिक सप्लिमेन्टहरू त खासै त्यस्तो साइड इफेक्ट भन्ने कुरा हुँदैन र त्यस्तो नराम्रो भन्ने कुरा पनि हुँदैन इट्स अल अबाउट नेसेसिटी र रिक्वायरमेन्ट हो हाम्रो एन्ड कहिले स्टार्ट गर्ने भनेर भन्दा वेन एभर द निड अर द रिक्वायरमेन्ट अराइजेस एन्ड आई थिङ्क द्याट्स द्याट के छ त अर्को सनिस अर्को के छ ओके आइ एम टु स्किनी एन्ड इम्बेरेस्ड टु गो टु द जिम हाउ क्यान अ बिगिनर ओभरकम दिस फियर वाउ यो चाहिँ हो यार यो चाहिँ आई थिङ्क धेरैजनालाई नै हुन्छ होइन अब म पनि जिम फर्स्ट टाइम जोइन गर्दाखेरि म पनि एकदम दुब्लो थिएँ कि अनि त्यसपछि त्यो एउटा सेल्फ कन्सियस भएको के भन्ने होइन त्यो चाहिँ हुन्छ तिमी आई थिङ्क इट्स एन इन्टिमिडेटिङ एक्सपिरियन्स सबैजनाको लागि नै हो यो त म चाहिँ खासै भएको थिएन म चाहिँ लास्ट एक्साइटेड थिएँ फर्स्ट टाइम जिम जाँदाखेरि ल कहिले जाउँ जस्तो हुन्थ्यो होइन तर धेरै जसोलाई चाहिँ हुन्छ अब एक त अब हुन्छ नि त्यहाँ गएर अब अरूले खतरा उचालेर देख्छ अनि ल मैले सक्ला कि नसक्ला जस्तो पनि हुन्छ मान्छेहरूलाई मलाई मेरो केसमा त मैले एक्सपिरियन्स गरे अनुसारले चाहिँ मलाई पनि होइन जिम जोइन गर्दा चाहिँ अप्ठ्यारो लाग्ने किनभने जिम भन्नु भनेपछि इट्स प्लेस वेयर पिपलहरू हुन्छ स्ट्रङ पिपलहरू म चाहिँ अलिक विक छु अनि त्यो एउटा त्यो हुन्छ नि अलि अप्ठ्यारो इन्टिमिडेटिङ चाहिँ लाग्छ नि तर अब अहिले विथ एक्सपिरियन्स के रियलाइज गरेको छु भनेपछि इट्स अ कम्युनिटी एट द एन्ड अफ द डे पिपल हु आर ह्युज अर बिग होइन उनीहरू पनि दे आर स्टिल ट्राइङ टु इम्प्रुभ देयर फिजिक्स इम्प्रुभ देयर बडिज अनि यु आर देयर टु डु द सेम थिङ एज वेल र यो फिटनेस भनेको एउटा कम्युनिटी हो मोस्ट पिपल आर बिजी डुइङ देयर ओन थिङ हेडफोन्स लगाएर हुन्छ मतलबै हुँदैन उनीहरूलाई वास्तै हुँदैन अरू मान्छेहरू र के गरेर वास्ता भयो भने पनि दे वान्ट टु हेल्प यु एक्चुली होइन मोस्ट मैले देखाए अनुसारले चाहिँ कोही नयाँ मान्छे आएपछि इन जेनरल जिममा पनि सिकाइदिन खोज्छन् कि होइन सो त्यो इन्थुजियाजम चाहिँ हुन्छ सो अनि आई थिङ्क त्यो लिमिटेसन चाहिँ आफूले नै मेन्टली राखे जस्तो मात्र हुन्छ कि ला के भन्छ ला भन्ने त्यो कन्सियसनेस के म दुब्लो छु म बेसी उचाल्न सक्दिनँ र यो बिङ स्ट्रङ्गर इज रिलेटिभ फर्स्ट डे जाँदाखेरि बार मात्र उचाल्न सकिन्छ होला आई थिङ्क 2 weeks पछि अनि त्यसपछि फेरि अलिक बेसी उचाल्न सक्छ 2 months पछि अझ बेसी उचाल्न सकिन्छ सो द्याट इज यु गेटिङ रिलेटिभली स्ट्रङ्गर टु योर सेल्फ अनि अरूसँग खासै कम्पेरिजन चाहिँ भइँदैन क्या सो माई एडभाइस इज जस्ट वर्क अन योर सेल्फ आई मिन लाइक इट्स जस्ट वान अफ दोज थिङ्स अन्टिल अनलेस यु गेट स्टार्टेड केही हुनेवाला छैन र यो सोचिराख्यो भने चाहिँ द्याट फियर इज अलवेज गोइङ टु बी देयर एक्चुली आज गएर या भोलि गएर जोइन गरिदिइहाल्यो त्यसपछि यु गेट इन टु द जिम अनि जिममा स्टेप गरेको विदिन द फर्स्ट 30 minutes यु विल फिल द्याट वाउ दिस इज डिफ्रेन्ट यस्तो होइन रहेछ त्यही म पनि त्यही भन्छु तपाईँको म त जहिले एउटै कुरा भन्छु कि जिम भनेको इट्स जस्ट एन इन्भाइरोमेन्ट हो कि एउटा इन्भाइरोमेन्ट होइन अब यो म स्किनी छु अब जम्किन खालको हुन्छ भने चाहिँ जहिले पनि के अरे नो दिस कि जो अब जिममा गएर इफ यु सी सम्मान जो चाहिँ अब एकदम खतरा उचालिरहेको छ ज्यान दामी छ उसले पनि काहीँ न काहीँ स्टार्ट गर्यो होला नि त होइन ऊ पनि पहिला स्किनी थियो होला होइन त्यो अहिलेको स्टेट हेरेर हामीले अब आफूले जज हाने जस्तो हो क्या त्यो होइन उसले गर्न सकिरहेको छ मैले गर्न नसक्ला कि ल के गर्ने टाइपको हुन्छ होइन अनि एकचोटि अब छिरिसकेपछि यो चाहिँ मैले धेरै मान्छेसँग देखाएको हो है एकचोटि छिरिसकेपछि त्यो उनीहरूको मुडै छुट्टै हुन्छ कि अनि आउने बेला चाहिँ कस्तो भएर आउँछ दाइ के गर्ने टाइपको हुँदैन अनि एकचोटि अब त्यो सिकाएर गर्न थालिसकेपछि इन्भाइरोमेन्टमा ब्लेन्ड इन भइसकेपछि यो त्यो मुडै छुट्टै हुन्छ कि ल भोलिदेखि अनि फेरि आउनु थाल्छ त्यो एकचोटि त्यो छिर्नै पर्छ कि गर्नै पर्छ कि नगरी हुँदैन कि राइट जसले पनि अब ज्यान खतरा चाहिन्छ तर अब स्किनी भएर छु भनेर बस्नु भएन होइन मलाई प्रधानमन्त्री हुनुहुन्छ तर म राजनीति छिर्दिनँ भनेर कुरा कि राजनीति छिर्नु पऱ्यो नि प्रधानमन्त्रीलाई सेम थिङ हो अब एकचोटि छिरेर ट्राई नै गर्नुपर्छ
अनि त्यो इन्भाइरोमेन्ट एउटा बिल्डअप भइसकेपछि साथीहरू आफै नै भेटिन्छ कि जिमभित्र, साथीहरू भेटिन्छ, गफ गरिन्छ, एक्सर्साइज गरिन्छ, अनि गर्दा गर्दै त्यो बानी लाइफस्टाइलै भएर जान्छ क्या। जस्ट लाइक एनिथिङ जे गर्दाखेरि पनि त्यही त हो। जुनमा पनि अब त्यो सुरुमै म सक्दिनँ, आउँदिनँ, मलाई आउँदैन भनेर बसेन कहिले पनि सिक्दैन त्यो होइन। त्यो एकचोटि छिर्नै पर्छ, छिरिसकेपछि त्यो सिक्नै पनि गर्नै पनि हुन्छ क्या। अनि त्यसपछि त्यो आफै गरिन्छ क्या। सो त्यो खासै चिन्ता चाहिँ लिनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो पुरा म एकदम दुब्लो छु भने त्यो यो साइकोलोजिकल सिटमा त हो त्यो होइन। अब एकचोटि छिरेर एक दिन बिताइदियो होइन, ट्रायल लिँदो एउटा जिममा गएर एक दिन बिताइदियो, त्यसपछि सकिन्छ मस्त। इट्स जस्ट लाइक एनिथिङ जे पनि कुरा फर्स्ट टाइम स्टार्ट गर्दाखेरि हामीले चाहिँ हाम्रो मेन्टल एज ह्युमन्स नेचर नै हो कि वी ट्राई टु फाइन्ड एक्सक्युजेस कि लाइक यो नगरौँ बिकज अफ दिस अर द्याट भन्ने कुराहरू आउँछ अगाडि। तर त्यो नगरेसम्म मात्र हो। स्कुल जाने बेलामा पनि बच्चामा हुँदाखेरि अब अफकोर्स वी डोन्ट रिमेम्बर होला, तर फर्स्ट डे अफकोर्स जान मन थिएन होला कतिजनालाई होइन, मम्मी ड्याडीले जबरजस्ती पठाएको थियो होला। त्यसपछि इट बिकम्स अ ह्याबिट होइन स्कुल जाने। कुनै चिज वेयर एभर यु गो, नयाँ ठाउँमा जाँदाखेरि होइन, यो नयाँ चिज केही पनि स्टार्ट गर्दाखेरि त्यो अप्ठ्यारो काइन्ड अफ फिलिङ चाहिँ हुन्छ नै कि। बट इफ यु पुस थ्रु इट, इट जस्ट लास्ट फर लाइक 20-30 मिनट्सको कुरा हो। त्यसपछि नेक्स्ट डे त्यो फिलिङ आउँदैन कि ला मलाई अब फेरि त्यो इन्टिमिडिएटिङ इन्भाइरोमेन्ट भन्ने चाहिँ हुँदैन कि नेक्स्ट डेदेखि। अब अफकोर्स त्यस्तै ठाउँमा पुग्यो भने द्याट्स अनदर थिङ, त्यो जस्ट ब्याड एक्सपिरियन्स मात्र भएको हो होइन। तर चाहिँ द्याट इज रेयरली द केस। मैले देखेको चाहिँ मोस्ट प्लेसेसमा, बिकज मेरो जिम हुनुभन्दा पहिला आई युज टु ह्याभ जिम मेम्बरसिप्सहरू होइन, डिफ्रेन्ट जिम्समा जोइन गरेँ मैले, ट्राई गरेँ। एन्ड त्यो फर्स्ट डे इट्स अलवेज इन्टिमिडिएटिङ बिकज यु डोन्ट नो वाट टु एक्सपेक्ट होइन, कस्तो मान्छे हुन्छ, के कस्तो हुन्छ इन्भाइरोमेन्ट। तर चाहिँ यु गेट युज टु इट एन्ड यु स्टार्ट गेटिङ कम्फर्टेबल, अनि इट जस्ट बिकम्स लाइक अ सेकेन्ड नेचर टु यु, राइट। नेक्स्ट क्वेसन, नट लुजिङ फ्याट डिस्पाइट अफ ए डेफिसिट। वाउ, सो यो कुरा चाहिँ म के भन्छु भनेपछि सी दिस इज बेसिक फिजिक्स हो, एनर्जी इन भर्सेस एनर्जी आउटको कन्सेप्ट हो, नथिङ एल्स होइन। एनर्जी हामीलाई चाहिने भन्दा बेसी हामीले स्पेन्ड गरिरहेको छौँ होइन, बेसी लिइरहेको छौँ भनेपछि त्यो एनर्जी रिजर्भमा गइदिन्छ। मिनिङ इट्स स्टोर्ड एज फ्याट भनेको एनर्जी रिजर्भ हो। हामीलाई एनर्जी चाहिने हाम्रो एनर्जी जति रिक्वायरमेन्ट छ त्योभन्दा थोरै आइरहेको छ या भने चाहिँ त्यत्तिकै आइरहेको छ र हामीले धेरै बर्न गरिरहेको छौँ भने चाहिँ हाम्रो स्टोर्ड एनर्जी युज हुन्छ, विच इज अगेन फ्याट युज हुन्छ। सो त्यसरी फ्याट बढ्ने घट्नेको कन्सेप्ट हो बेसिकली। एनर्जी डेफिसिटमा भएर पनि फ्याट लस भइरहेको छैन भनेपछि इट्स युजली टु थिङ्स, तर मोस्टली इट्स वान थिङ होइन। टु थिङ्स के भनेपछि चाहिँ एउटा चाहिँ मेटाबोलिजम स्लो भएर हुनसक्छ, तर मेटाबोलिजम यस्तो स्लो हुँदैन कि त्यसले गर्दा जमिन आकाशको फरक चाहिँ हुँदैन। मेटाबोलिजम स्लो हुन्छ फ्यु पिपलको, एन्ड द्याट्स लाइक 10-15% एट मोस्ट। भेरियस रिसर्च गरेको छु है मैले, यसै हाउमा एस्टिमेट गरेर चाहिँ होइन, रिसर्च पेपर्सहरू हुन्छ जुनमा चाहिँ मेटाबोलिजम स्लो भनेको के हो भन्दा 5-10%, 15% स्लो भएको हो भनेर भन्छ क्या। तर मान्छेहरूले के वाट दे बिलिभ इज मैले खाने खाएको छैन र म मोटै छु, या भने खाने खाएको छैन म दुब्लाएकै छुइनँ, म दिनमा एकचोटि मात्रै खाइरहेको छु तर अझ झन् वेट बढिरहेको छ। नाउ दिस इज बिकज अफ द सेकेन्ड रिजन, द्याट इज मिसक्यालकुलेसन अफ क्यालोरिज। यु आर कन्ज्युमिङ 1 meal a डे, तिम्रो रिक्वायरमेन्ट हो 2500, युआर कन्ज्युमिङ 1 meal a डे विच इज 3000 क्यालोरिजको भनेपछि वेट गेन हुन्छ होइन। त्यही गरेर त्यसकै अपोजिटमा चाहिँ इफ यो रिक्वायरमेन्ट इज 2500 र दिनमा 4टा मिल खाइरहेको छ 400 क्यालोरिजको भनेपछि वेट लस हुन्छ, किनभने 1600 क्यालोरिज मात्र पुग्यो। सो इट्स नट अबाउट दिनमा एकचोटि खान्छ कि 10 चोटि खान्छ, इट्स अल अबाउट दिनभरिमा कतिको क्यालोरी कन्ज्युम गर्यो। एन्ड मोस्ट पिपलको क्यालोरी काउन्टिङ चाहिँ रङ हुन्छ। मोस्ट पिपल फर कति एक्सपिरियन्स्ड पिपलहरूको पनि कतिले इन्ग्रिडियन्टहरू काउन्ट गरेर आएको हुँदैन, दे आर जस्ट हुन्छ नि अब माई फिटनेस पालबाट क्यालकुलेट गर्छ, लेट्स चाहिँ चिकन करी भनेर खोज्यो, चिकन करी 200 ग्राम्सको 350 क्यालोरिज हुन्छ भनेर कि। सो द्याट इज अकर्डिङ टु देयर क्यालकुलेसन है त। अब तिमीले घरमा बनाउँदाखेरि युआर युजिङ 4 tablespoon अफ ओइल भनेपछि त झन्डै 450-500 क्यालोरी त एक्स्ट्रा बढिसक्यो त्यहाँ। सो तिम्रो त्यो 350 क्यालोरीको मिल हेज नाउ बिकम 700 क्यालोरिज। सो त्यो गरेर चाहिँ मिसक्यालकुलेसन हुन्छ। फुडमा इन्ग्रिडियन्टहरू ओइलहरू काउन्ट गर्न बिर्सिन्छ, अरू इन्ग्रिडियन्टहरू काउन्ट गर्न बिर्सिन्छ। पिपल अज्युम द्याट
हुन्छ नि पिनट्सहरूमा बिचमा मैले मिल 1 मिल 2 मिल 3 खाएँ भनेर भन्छ अनि त्यसपछि बिचमा केही खाएको छैन बिचमा खाएँ तर पिनट्सहरू अलिअलि खाएँ दे डोन्ट अन्डरस्ट्यान्ड कि पिनट्समा कति धेरै आयो क्यालोरी सो यो स्न्याकहरू यो क्यालकुलेसनहरू छुट्टै हो कि वेन यु क्यालकुलेट एभ्रिथिङ एक्ज्याक्टली क्यालोरी डेफिसिटमा साँच्चैको छ भने फ्याट लस नहुने भनेको चान्स नै छैन कि चान्सै छैन कि होइन सो त्यो कारणले गरेर चाहिँ म के भन्छु भनेपछि द्याट इज इम्पोसिबल त्यो क्यालोरी काउन्ट गरेको नमिलेको हो सो यु हेभ टु लर्न हाउ टु काउन्ट क्यालोरी प्रपरली या यु हेभ टु मिट सम वान अर आस्क फर हेल्प फ्रम सम वान हु नोज एक्चुली हाउ टु काउन्ट क्यालोरिज किनभने चाहिँ फिजिक्स द लज अफ फिजिक्स डोन्ट चेन्ज फर पिपल इट्स युनिभर्सल र त्यसले गरेर चाहिँ त्यो डेफिसिटमा भएर त्यो फ्याट लस नहुने या मोटाउने त्यो हुनै सक्दैन यसमा मेन त त्यही हो अब म जहाँ पनि यही भन्यो कि मेन त तपाईँको क्यालोरिज नै हो राइट डेफिसिट भनेपछि थोरै अब क्यालोरिज कम गर्नै पऱ्यो क्यालोरिज कम गरेपछि फ्याट लस चाहिँ जसरी नै हुन्छ कि सो भएर पनि अज्युमिङ इज उहाँले अब डेफिसिटमा खाइरहनु भएको छ त्यही पनि लस भइरहेको छैन भने चाहिँ के भएको हुनसक्छ भनेपछि उहाँले चाहिँ एकदम कम गरेको पनि हुनसक्छ क्यालोरिज कस्तो हुन्छ कस्तो कस्तो केसेसहरू मैले देखेको छु भनेपछि क्यालोरी डेफिसिट भनिदिन्छ सपोज म 2500 खानुपर्ने मान्छे म सिधै 1000-1200मा घटाइदिन्छु कि होइन त्यसले अब सुरुमा अलि रिजल्ट आउँछ नआउने होइन क्यालोरी डेफिसिट अभियसली रिजल्ट आउँछ 3 हप्ता 4 हप्ता 5-6 हप्ता आएपछि त्यो एउटा प्लेटो हिट हानिदिन्छ कि त्यो अर्किदिन्छ कि सो त्यो भएको पनि हुनसक्छ है सो वाट आई वुड से इज डेफिसिट अब त्यही हो मेन चाहिँ तपाईँले अब कि त अब हल्का रिसर्च गर्नु पऱ्यो हल्का पढ्नु पऱ्यो क्यालोरिजहरू काउन्टिङ कसरी गर्न सकिन्छ होइन अब सिधा त्यो माई फिटनेस प्यालको भरमा मात्र पनि हुँदैन धेरै जसोलाई त्यस्तो भरमा पनि हुँदैन होइन अब माई फिटनेस प्यालमा त अब के देखाइन्छ कि हामीले अब एक्ज्याक्ट कुराहरू पनि खोज्न मिल्दैन हो त्यो रेसिपी अनुसारले फरक पर्ने हो केही कुराको म चाहिँ पर्सनल इन्डिभिजुअल के गर्छु भने त्यो रेसिपी रादर देन सर्चिङ फर के अरे 200 ग्राम्स अफ चिकन करी म चाहिँ म चिकन कति ग्राम अनि त्यसपछि ओइल कति टेबल स्पुन अनि यो कति यो त्यो इन्ग्रिडियन्टको चाहिँ क्यालोरी काउन्ट गर्छु कि ब्रेकडाउन गरेर द्याट इज मोर एक्युरेट अनि डेफिसिट बेलामा चाहिँ अब सकेसम्म चाहिँ अब क्यालोरिज भनेपछि फेरि एउटा कुरा है यो चाहिँ धेरैलाई यस्तो गर्न सक्छ है लाइक क्यालोरिज भनेपछि जस्तो अब म डेफिसिटमा खाइरहेको छु नि होइन डेफिसिटमा खाइरहेको छु अब 2500बाट मैले 2200 झाऱ्यो भने फेरि मैले 2200 क्यालोरिज पुगिन्जेलसम्म जे पाए त्यही पनि खाइन सक्छ कि मान्छेहरूले राइट मोमो एक प्लेट सपोज 700-800 क्यालोरिज छ अरे म 2 प्लेट मोमो खाइन्छु मेरो फ्याट लस हुन्छ टाइपको पनि सोच्न सक्छ फेरि होइन सो त्यस्तो बेलामा चाहिँ सकेसम्म चाहिँ डेफिसिट बेलामा फ्याट लस गरेर बेलामा चाहिँ फुडहरू चाहिँ समवाट हल्का सेमै राख्नु सकेसम्म होइन सो द्याट अब धेरै यताउता खेलिराख्नु परेन कट बेलामा सकेसम्म चाहिँ धेरै यताउता चाहिँ नखेल्नु भन्छु मान्छेहरूलाई होइन एउटा लिस्ट बनाउनु अनि त्यही अनुसार खानु भन्छु म चाहिँ होइन अनि त्यसपछि अब डेफिसिट बेलामा तपाईँको फ्याट लस भएकै छैन त्यो साँच्चीकै डेफिसिट गरिरहेको हो तर पनि त्यही पनि भएको छैन भने चाहिँ आई वुड सजेस्ट कोही अब जाने बुझेको मान्छेसँग चाहिँ कन्सल्ट गर्दा राम्रो आफैले गर्नुभन्दा त्यो आफै डक्टर हुनुभन्दा डक्टरसँग भेटेर राम्रो हो कि हो एकदमै सो कि काउन्टिङ क्यालोरिजमा चाहिँ मोस्ट पिपलको चाहिँ मिस्टेक हुन्छ अनि आई थिङ्क होइन इट इज बिकज अफ द्याट आई हेभ मेड अ लट अफ पिपल हु आर नट जस्ट बिगिनर्स तर इन्टरमिडिएट्स पनि क्यालोरी काउन्ट गर्ने वर्कआउट गरेर आएको कपाल अफ इयर्स भएको मान्छेहरू पनि अनि वाट आई फाउन्ड इज लाइक यति क्यालोरी खाइरहेको छु भनेर भन्छ होइन अनि अरू मैले चाहिँ कतिजना डायट प्लान नै प्रपरली प्लान गरेर दिँदाखेरि पनि वेट लस हुँदैन अनि के खाइरहेछ भन्दाखेरि उनीहरूले बिस्तारै आफै अलिअलि एड गरेर हुन्छ या भन्छ चाहिँ चेन्ज गरिदिरहेको हुन्छ मिलहरू होइन हल्का मोडिफाई गरिदिरहेको त्यो भने चाहिँ हुँदैन होइन अनि त्यसले गरेर चाहिँ त्यो फ्याट लस हुँदैन क्या जे डायट हो एक्ज्याक्टली त्यही खानु पऱ्यो अनि त्यो यु हेभ टु मेक स्योर द्याट यु आर अन ए डेफिसिट कन्टिन्युअसली अनि मात्र फ्याट लस हुन्छ त्यो 4 दिन या 5 यो अर्को कन्सेप्ट भनेको चाहिँ 5 दिन 6 दिन डायटमा बस्यो नि 1-2 दिन वाइल्ड चिट मिल खाइदिने एनर्जी ब्यालेन्स त्यही पुग्यो नि त कसैले चाहिँ के अरे दिनको 2500 क्यालोरी खानुपर्ने 7 days a week मेन्टेन गर्नको लागि उसले 2000 क्यालोरिज खान थाल्छ होइन 6 दिनमा उसले कतिको ग्याप गर्यो भनेपछि दिनको 500 क्यालोरिजको हिसाबले 5-6 3000 क्यालोरिजको ग्याप गर्यो स्याटरडे आएर उसले 2500 क्यालोरी पनि खायो अनि 3000 क्यालोरिज पनि खायो विच इज लाइक 5500 क्यालोरीको मिल खायो अन स्याटरडे 6 दिन उसले जम्मा 2-2000 मिल खाएको थियो भनेपछि त्यो एभरेज के भयो त एभरेज त 2500 क्यालोरिज पर डे नै एभरेज हुन गयो कि त्यसले गरेर त अनि फ्याट लस हुँदैन कि सो इट्स अल अबाउट एभरेजेस माइ इफ यु आर अन अ डेफिसिट
एक दिन 2 दिन डेफिसिट होइन कि एभ्री सिङ्गल डे डेफिसिट फर विक्स एन्ड मन्थ्स द्याट त्यो इन्स्योर गर्न सकिन्छ भनेपछि देन यु क्यान बी स्योर कि एक्चुली डेफिसिटमा भएको र त्यो केसमा चाहिँ फ्याट लस हुन्छ नि क्या त्यही हो त होइन त्यही हो दाइ राइट सो लास्ट क्वेसन आजको लागि कतिवटा क्वेसनहरू आएको थियो आउँछ होइन तर वी सर्ट लिस्टेड इट मोस्ट कमन वान्सहरू आई थिङ्क सबै एकैचोटि कुरा गरेर पनि हुँदैन मोस्ट लाइकली अरू सेसन्सहरूमा विल टक अबाउट इट सो आजको क्वेसन लास्ट वान इज नट डिरेक्टली अ फिटनेस क्वेसन बट हाउ डु यु थिङ्क वी क्यान मेक फिटनेस अ पार्ट अफ नेपाली कल्चर सो फ्रिक्वेन्ट एन्ड कमन लाइक इटिङ मोमो विथ फ्रेन्ड्स रे सो फिटनेसलाई कसरी कमन बनाउन सकिन्छ वा यो कुरामा चाहिँ कस्तो हो भनेपछि पहिलाभन्दा धेरै नै कमन भएको छ होइन मैले वेन आई स्टार्टेड 11 वर्ष अगाडि त्यतिखेर चाहिँ फिटनेस भन्दा पनि बडी बिल्डिङ मात्र थियो कि त्यो बाहेक अब इन जेनरल त थिएन अहिले इम्प्रुभ भएको त हो यो इम्प्रुभ हुनको लागि लाग्ने भनेको टाइम नै लाग्ने हो कि फर्स्ट अफ अल त होइन अब कतिवटा वी क्यान नट कम्पेयर आवर सेल्फ विथ वेस्टमा के भइरहेको छ किन वेस्टमा 1980s 70sमा बडी बिल्डिङ एकदम युज थिङ थियो नेपालमा त्यस्तो युज भएको थिएन होइन अहिले पनि भएको छैन कम्पेयर टु त्यो बेलाको जतिको पनि पुगेको छैन कि हामीको खास भन्यो भने चाहिँ तर चाहिँ के भन्नु भन्दा इट इज जस्ट गोइङ टु टेक टाइम हाम्रो यहाँ चाहिँ हामीले के गर्न सक्छौँ त एक्सेप्ट फर बिङ पेसेन्स भनेको चाहिँ हामीले प्रमोट गर्न सक्छौँ होइन फिटनेसलाई प्रमोट गर्नु पऱ्यो मान्छेले जे देख्छ त्यो सिक्छ अनि जे सिक्यो त्यो धेरैजनाले गर्यो जे धेरैजनाले गर्यो त्यति कमन हुँदै जान्छ र त्यति मोर रिलेटेबल प्लस त्यति मोर भनौँ न अघि भने जस्तो मोमो खाएको जस्तो भएर जान्छ होइन एकदमै नर्मल क्याजुअल भएर जान्छ सो फिटनेसको केसमा चाहिँ त्यो प्रमोसन नै पुगेको छैन इफ अहिले आएर चाहिँ अब वी सी लाइक अब फिजिक वर्कसपमा पनि धेरैजना मान्छेहरूले आवर क्लाइन्ट्सहरूले नि पोस्टहरू गरेर आउँछ ट्याग गरेर आउँछ होइन एन्ड आई थिङ्क वी निड मोर अफ द्याट फ्रम एभ्री जिम एभ्री सिटी हाम्रो कन्ट्रीको कुना कुनामा जुन पनि स्पोर्ट नट जस्ट जिम जुन पनि फिटनेस एक्टिभिटी गरेको प्रमोट गरौँ होइन देयर इज अ स्टिग्मा अगेन्स्ट पिपल जसले चाहिँ सोसियल मिडियाको लागि मात्र वर्कआउट गर्छ तर वर्कआउट गरिरहेछ भने त्यो वर्कआउट गरिरहेको छु र प्रमोट गर्नुमा नराम्रो कुरा केही पनि छैन कि होइन फोकस अन यर वर्कआउट फर युर सेल्फ तर त्यसलाई प्रमोट गर्नु पऱ्यो राम्रो कुरा त प्रमोट गर्नु पऱ्यो नि त प्रमोट नगरेर त हुँदै हुँदैन प्रमोट नगरेर त अरूले कसरी थाहा पाउनु त होइन सो वेन यु आर प्रमोटिङ अ न्यू फिटनेस लाइफस्टाइल फिटनेस एज अ लाइफस्टाइल युर लाइफस्टाइल होइन भनेपछि मोर पिपल विल लुक एट इट मोर पिपल विल बी क्युरियस अनि ट्राई गरी हेर्छ ट्राई गऱ्यो भने कतिलाई मन पर्न सक्छ कतिलाई मन नपर्न सक्छ तर मन पर्ने मान्छेहरू पनि त आयो नि त देख्दै नदेखेर जान्दै नजानेर कसरी ट्राई गर्ने त भन्ने कुरा हो आई थिङ्क मोस्ट अफ अस द्याट्स हाउ वी डिस्कभर फिटनेस भिडियोजहरू हेरेर सोसियल मिडियाबाट या हामीले चिनेको दाई या कोही दिदी या पेरेन्ट्स कतै न कतैबाट देखेर सिकेको हो नि त हामीहरूले र त्यो अहिले विथ द एज अफ सोसियल मिडिया चाहिँ इट्स हेज बिकम मोर कन्भिनियन्ट अल इट टेक्स इज सेलफोन सबैको हुन्छ यु क्याप्चर यु वर्कआउट अर यु पुट आउट सम इन्फर्मेसन पोस्ट इट एन्ड त्यहाँबाट चाहिँ अवेरनेस क्रिएट हुन्छ र वान्स अवेरनेस क्रिएट भएपछि र मोस्ट पिपलहरूले ट्राई गरिसकेपछि त्यसपछि इट्स जस्ट अ म्याटर अफ टाइम जुन मेबी 20 years लाग्न सक्छ त्यो मेबी 5 yearsमा पुग्छ होला कि तर त्यसको लागि चाहिँ वी अल हेभ टु मेक एन इन्डिभिजुअल एफर्ट मैले वान अफ द रिजन आई स्टार्टेड विथ युट्युब वाज बिकज टु क्रिएट अवेरनेस र एजुकेसन मात्र किन त्यतिखेर नेपालमा फिटनेस भन्ने चिज नै थिएन इन युट्युब भनौँ न इन युट्युब या सोसियल मिडियामा चाहिँ सो मेरो मैले पनि अब इन्फर्मेसन चाहियो भने चाहिँ मैले बाहिरको भिडियोजहरू हेर्थेँ क्या नेपालीमै भयो भने नेपालको कसले बनायो भने चाहिँ क्या दामी हुन्छ जस्तो लाग्थ्यो कि अनि इभन पोस्टहरू पनि अनि त्यो इन्टेन्सनले मैले गर्न थालेँ अनि बिस्तारै चाहिँ मान्छेहरूले चाहिँ अब अहिले इन्स्टाग्राममा पिपल आर एक्टिभ टिकटकमा एक्टिभ छ फिटनेसको कति भिडियोजहरू आइरहेको छ अनि द्याट इज अमेजिङ होइन जुन टुल छ जेमा आफूले सक्छ त्यहाँतिर चाहिँ इन्फर्मेसन स्प्रेड गर्न थाल्नु पऱ्यो अनि जति धेरै कमन भयो त्यति हुन्छ नि मोर पिपलले ट्राई गर्नु त हो नि त्यति मोर हुन्छ नि पार्ट अफ लाइफस्टाइल बन्यो त हो नि आई थिङ्क द्याट्स प्रिटी मच इट त्यही हो मैले पनि अब सुरुमा त जिमिङ भनौँ न जिम जान चाहिँ अब त्यही हो मुभिजहरूबाट चाहिँ देखेर मैले चाहिँ जिम जान मलाई आयो खास हो त पुरा मुभिजहरू पुरा साइलेट्रलिस्ट फन्टेजहरू हान्ने आउँथ्यो अनि मलाई पनि गर्न मन लाग्ने कि
होइन त्यो चाहिँ अब आई थिङ्क सबैले धेरै जसोलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन मैले पनि अब कहिले एक्सर्साइज गर्दा स्टोरीहरू हाल्दाखेरि म साथीहरूले भन्छ कि अनि यो ओ यार खतरा यार म पनि आउनु पऱ्यो यार अनि ओ यु इन्सपायर मी यार त्यस्तो त्यस्तो दिन्छ होइन अनि फेरि कति कति एकचोटि गफै हुन्छ त्यो गर्न के कसो गर्नु पऱ्यो भने त्यो भनेर मात्र भएन कि त्यो एकचोटि गरेरै हेर्नु पऱ्यो राइट गरिसकेपछि अनि त्यो प्रमोट गर्दा गर्दै सबैले एकचोटि अब त्यो जानिसकेपछि आफै गर्न आउँछ जस्तो लाग्छ अब त्यहाँ क्वेसनमा अस्ति मोमो र फ्राइज खा जस्तो कुरा भएन इफ कसैले पहिला मोमो खाएर ल मिठो छ यार खाइहेर्न यार ल अरू लाइक अब जमजम खान्छौँ भनेर नगरे भए कसले फोटो नहाल्यो त्यो मोमो पनि चिन्दैन थियो कि मान्छेले सो सिमिलर टु द्याट कसैले अब जिम गरिरहेछ अब तिम्रो साथीको सर्कलमा अरू फ्यामिली सर्कलमा चाहिँ अब आफूले जिम गरिरहेको छ नि जमजम एक सेसन गरेर भनेर त्यसरी नै बटुल्ने हो कि अनि त्यसै यो अहिलेको अब इन्फ्लुएन्सर मार्केटिङहरू जस्तो त भन्थ्यो फुड कल्चरहरू जुन फुड पेजेसहरू यति धेरै छ होइन त्यसले गर्दा त हामीले डिस्कभर गरेर आएको छ नयाँ खाने ठाउँ अब अहिले आई थिङ्क हाम्रो नेपालको युथहरू वान अफ द मोस्ट कमन थिङ द्याट वी डु इज इट आउट त्यो कहाँबाट भयो त हामीले थाहा पाएर त हो नि त हेरेर पोस्टहरू देखेर सेम थिङ त हो नि त्यसै नै अब अहिले पनि अब एकजनाले फुड पेज दामी चलाइदियो त्यो सबैले फुड पेज चलाउनु थाल्यो सबैले थाहा पाउनु थाल्यो होइन सो सिमिलर टु द्याट जिमिङ यो फिटनेस भनौँ न एक्सर्साइज पनि अब तपाईँले अब खता गरिदिनु भयो होइन अर्कोले गर्ला त्यसै त्यो बढ्दै बढ्दै जान्छ कि त्यसै अलिक टाइम चाहिँ लाग्छ तर हुन्छ जस्तो लाग्छ किन म यो पोस्ट कोभिड नै भनौँ न पोस्ट लकडाउन भनौँ पोस्ट लकडाउन नै पहिला कतिको थियो मान्छे मोटिभेटेड अहिले कतिको चाहिँ त्यो एकदम डिफ्रेन्स छ कि अहिले कति धेरै मान्छेहरू आएर चाहिँ सबैलाई एक्सर्साइज अनि कसलाई पनि बडी बिल्डर हुनु छैन कि सबैलाई नर्मल फिट मात्र हुनु छ कि रोग नलागोस् मेन चाहिँ रोग नलागोस् अनि त्यसपछि हेर्दा राम्रो देखोस् त्यति हो चाहिने सबैलाई होइन त्यो बिस्तारै बिस्तारै कल्चर हुन्छ जस्तो लाग्छ मलाई पनि या हामीहरू सबैजना वी हेभ टु अन्डरस्ट्यान्ड द्याट वी अल आर इन्फ्लुएन्सर्स इन आवर ओन वेज होइन इन्फ्लुएन्सर भनेको त्यो 10,000 लाखौँ हुन्छ नि के अरे फलोवर्स हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन सबैजनाको फलोवर्स कोही न कोही हुन्छ इभन इफ यु हेभ 10 फलोवर्स अर 100 फलोवर्स द्याट इज दोज मेनी पिपल आर सिइङ वाट यु आर डुइङ एभ्री सिङ्गल डे होइन 100जना भनेको थोरै लाग्छ होला तर 100जनालाई हेभ यु एभर सिन 100 पिपल इन फ्रन्ट अफ यु 100 पिपल इज अ सिग्निफिकेन्ट नम्बर यो यहाँ 100 पिपल आयो भने यो जिम भर्छ होला क्या होइन सो त्यो भनेको थोरै होइन कि हामीहरू सोसियल मिडियामा वर युज टु सिइङ 10,000 20,000 50,000 फलोवर्स अनि त्यही मात्र हो सिग्निफिकेन्स भनेर सोच्छ तर 100जना पनि तिम्रो फलोवर्स छ भने 100जना इट्स सिग्निफिकेन्ट अमाउन्ट अफ नम्बर यो जिम प्याक हुन्छ कि त्यो भनेर चाहिँ सो त्यतिजना मान्छेहरूले दे आर वाचिङ वाट यु आर डुइङ वाट यु आर पोस्टिङ होइन र इट क्यान ह्याभ सिग्निफिकेन्ट इम्प्याक्ट अन पिपल हु आर वाचिङ यु र त्यो 100जना मध्ये नै इभन इफ यु क्यान इन्सपायर जस्ट वान पर्सन इट्स अ रिपल इफेक्ट के अनि त्यो मान्छेले पनि फेरि गर्न थाल्यो भने त्यही सेम थिङ कन्टिन्यू गर्यो भने उसले पनि इन्सपायर एन्ड इट्स अ कलेक्टिभ एफर्ट हो होइन यो फिटनेस भनेको एकजनाले म बोकेर लग्छु मेरो जिम्मेवारी भनेर हुँदैन कि वी अल सुड बी इन्फ्लुएन्सर्स एन्ड जुन हिसाबले अहिले ग्रो पनि भएको छ होइन पिपल आर पोस्टिङ इन्फ्लुएन्सर्सहरू आउँदैछ डिफ्रेन्ट एस्पेक्ट्स अफ फिटनेसको डिफ्रेन्ट डाइमेन्सन्स अफ फिटनेसको र द्याट इज समथिङ आई लभ सिइङ मोर एन्ड मोर पिपल हाम्रो कम्युनिटी ग्रो भएको हो होइन मैले जहिले पनि फिटनेसलाई हेर्दाखेरि या एज एन इन्फ्लुएन्सर हेर्दाखेरि पनि आई लुक एट इट एज अ कम्युनिटी थिङ होइन मैले बुझेको एउटा कुरा भनेको चाहिँ म एक्लै अगाडि बढ्छु या म एक्लै गर्छु भने त्यसरी हुन्छ भनेर म आई वाज नेभर डिल्युजनल मलाई के थाहा थियो भनेपछि इट्स अ ग्रुप थिङ इट्स अ कम्युनिटी थिङ हामीले सबैलाई गर्नुपर्छ गरेपछि चाहिँ के एउटा लेभलमा पुगिन्छ भन्ने कुरा हो र त्यो चाहिँ गर्न थाल्नु पऱ्यो क्या हामी सबैले होइन हामीले वी सुडन्ट थिङ्क कि लाइक ला मेरो धेरै फलोवर्स नै छैन मैले पोस्ट गरेर के हुन्छ नो जति छ त्यहाँबाट पनि यु हेभ द्याट क्यापेसिटी टु इन्सपायर हु एभर इज वाचिङ यु र त्यो चाहिँ गर्न थाल्नु पऱ्यो एन्ड द्याट इज दि ओन्ली वे इट क्यान ग्रो त्यही हो नि त ल गर्नै पऱ्यो सो आई थिङ्क विथ द्याट बिङ सेड यो हाम्रो पडकास्टको इन्टेन्सन पनि त्यही हो सो द्याट मोर पिपलले इन डेप्थमा चाहिँ नलेज पाओस् इन डेप्थमा बुझोस् इन डेप्थमा जानोस् अबाउट फिटनेस एन्ड यहाँबाट स्प्रेड हुँदै जान्छ भन्ने एउटा इट्स जस्ट एन एटेम्प्ट र आई थिङ्क आजको भिडियोको मेन इन्टेन्सन पनि त्यही थियो वी आन्सर्ड अल मोस्ट अफ यर कमन क्वेसन्स एन्ड आई थिङ्क द्याट इज गोइङ टु बी इट फर टुडे थ्याङ्क यू सो मच फर वाचिङ सनिस थ्याङ्क यू सो मच बसिदिएकोमा यसो ओपिनियनहरू दिइदिएकोमा एन्ड द्याट्स गोइङ टु बी